खोलिदिइहाल्छु। ल हेर्नुहोस् स्क्रिनमा देखिँदैछ लिनियर प्रोग्रामिङ प्रब्लम छ। यो मास्टर्स सेकेन्ड इयरमा पढ्ने र सेकेन्ड सेमेस्टरमा पढ्ने विद्यार्थीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण च्याप्टर, किनभने यहाँबाट केस स्टडी आउँछ कि आउँदैन भन्ने प्रश्न रहँदै रहेन, दैवले रोक्दैन, ग्यारेन्टी छ। प्रश्न कुन आउने भन्ने मात्रै हो, प्रश्नमा डाटा के हाल्ने भन्ने मात्रै बाँकी छ, बाँकी योबाट क्वेसन आउट हो भन्ने कुरो बुझिहाल्नुहोस्। अब लिनियर प्रोग्रामिङ प्रब्लमको बारेमा यहाँ मैले बनाएका स्लाइड्सहरू प्रशस्त छँदैछ, त्यहाँको बारेमा चर्चा पनि गरौँला। तर थोरै हामीले के विचार गऱ्यौँ भने हामीले अहिले क्याम्पस लेभलमा सुरुवात गरिसके पछाडि नि 10 कक्षा दिइसके पछाडि एसएलसी, हामी त सबै एसएलसी वाला विद्यार्थी होला यहाँ आउँदा, हामी एसएलसी दिइसके पछाडि क्याम्पस लेभलमा प्रवेश गर्दाखेरि सबैभन्दा धेरै कुन च्याप्टर पढ्यौ तिमीले भनेर प्रश्न सोद्धाखेरि हामीले दुईवटा च्याप्टरको नाम सम्झिन्छौँ। एउटा नम्बर 1 मा भन्छौँ रेसियो एनालाइसिस र नम्बर 2 मा भन्छौँ लिनियर प्रोग्रामिङ। किनकि रेसियो एनालाइसिस जस्तो च्याप्टरलाई ख्याल गर्नुहुन्छ भने जहाँ पनि पढिएको छ, 12 कक्षा पनि कतिले पढ्नु होला एकाउन्ट पढ्ने क्रममा, साइन्सबाट आउनु भएको छ त्यहाँ नपढ्नु होला आफ्नोमा छ, ब्याचलरमा पनि पढेकै हो, अहिले मास्टर्समा पनि रेसियो एनालाइसिस पढ्दै हुनुहुन्छ। अनि लिनियर प्रोग्रामिङ पनि सेम हो, तपाईले 9 10 मा पनि लिनियर प्रोग्रामिङ पढ्नु भएकै छ, 11 12 मा पनि म्याथ लिएर पढेका विद्यार्थीले लिनियर प्रोग्रामिङ पढेकै हो, ब्याचलरमा बीबीए पढेकाले पनि एलपीपी पढेकै छन्, बीबीएस गरेकाले पनि बीबीएस फर्स्ट इयरमा एलपीपी पढेका छन्, र आज फेरि हामी लिनियर प्रोग्रामिङ पढ्दैछौँ। भनेपछि सबैभन्दा धेरै पढेको च्याप्टर्सको नाम लिँदाखेरि एउटा च्याप्टर यो पनि हो। अब त्यसैले हामीले पढ्ने कन्टेन्टहरू कोही तलमाथि होलान्, पढ्नुपर्ने तरिकाको मेथोडोलोजी पेडागोजीमा अलिकति फरक पर्ने कुरा होला, तर मिनिङको कुरो गर्नुहुन्छ भने मिनिङ जहाँ पनि जहिले पनि एउटै रहन्छ। के हो त लिनियर प्रोग्रामिङ भन्ने कुरो गर्दाखेरि यो एउटा म्याथमेटिकल मोडल हो। जस्तै असाइनमेन्ट के हो भन्ने कुरो गर्दा एउटा म्याथमेटिकल मोडल हो। ट्रान्सपोर्टेसन प्रब्लम भनेको के हो भन्दा यो पनि एउटा म्याथमेटिकल मोडल हो। लिनियर प्रोग्रामिङ प्रब्लम भनेको के हो भन्दा यो पनि एउटा म्याथमेटिकल मोडल हो। वाट एभर वी डिस्कस इन दिस भेरी सब्जेक्ट, हामीले जे कुरो गर्दैछौँ त्यो सबै म्याथमेटिकल मोडल हो भनेर भन्छौँ। र म्याथमेटिकल मोडल हो भन्दै गर्दा कस्तो खालको म्याथमेटिकल मोडल हो भन्ने कुरोले यहाँ प्रशय पाउँछ। याद गर्नु होला, हाम्रो जस्तै जीवनमा इकोनोमिक्स हामीले पढेका छौँ, मानवीय आवश्यकताहरू असीमित हुन्छन् तर त्यसलाई पूर्ति गर्ने स्रोत साधनहरू सीमित हुन्छन् भने जस्तै एउटा अर्गनाइजेसनको उद्देश्य दुई खालले अर्गनाइजेसन रन भएको हुन्छ। एउटा प्रफिट म्याक्सिमाइजेसन भन्ने अब्जेक्टिभ मिट गर्नको लागि, अर्को कस्ट मिनिमाइजेसन। अर्गनाइजेसनको उद्देश्य जेसुकै होस्, उद्देश्य प्राप्ति गर्नको लागि अर्गनाइजेसनले आफ्नो अपरेसनलाई अगाडि बढाउँदै गर्दा अर्गनाइजेसनसँग भएका स्रोत र साधनहरू पनि के हुन्छन् त सीमित हुन्छन्। त्यसैले अर्गनाइजेसन आफूसँग भएको सीमित स्रोत र साधनलाई अप्टिममली कसरी युटिलाइज गर्ने र त्यसबाट कति हामीले अधिकतम भन्दा अधिकतम लाभ हासिल गर्न सक्ने भन्ने तरिकाले आफ्नो रिसोर्सेसहरूलाई हाम्रो बाँडफाँड गर्नको लागि केही कुराहरू विचार गरेको हुन्छ। र त्यही आफ्नो सीमित स्रोत तथा साधनलाई अप्टिममली युटिलाइज गर्नको लागि एलोकेसन गर्नको लागि जुन म्याथमेटिकल मोडल युज गर्दछौँ त्यसलाई भन्छौँ के त लिनियर प्रोग्रामिङ प्रब्लम। त कुनै पनि कुराको लास्टमा जब प्रब्लम थपिदिन्छौँ त्यसले एउटा मोडलको रूप लिन्छ। फर्मसँग भएको लिमिटेड रिसोर्सेसलाई अप्टिममली युटिलाइज गर्नको लागि लिएर आएको। र यो एलपीपीको कन्सेप्टलाई सबभन्दा सुरुमा हाम्रो एउटा रसियन म्याथमेटिसियन लियोनार्ड भी क्यान्ट्रोबिसले डेभलप गर्नुभएको थियो। पछि हाम्रो जर्ज भी ड्यान्जिङले यसलाई डेभलप गर्दै आजभोलि हामीले विश्वको जुनसुकै क्षेत्रमा जहाँ पनि म्यानेजमेन्टमा, एन्थ्रोपोलोजीमा, इकोनोमिक्समा, इकोनोमेट्रिक्समा जहाँ पनि एलपीपीलाई युज गरेको पाइन्छौँ। यो भयो यसको पृष्ठभूमि। अब यो पृष्ठभूमि भन्दै हामी धेरै समय यतापट्टि नलगाउँ, किनकि एक्जामिनेसनमा वाट डु यु मिन बाई लिनियर प्रोग्रामिङ प्रब्लम भनेर थ्योरी अहिलेसम्म पनि सोधेको छैन र सोध्दा पनि सोध्दैन भन्ने कुरो ढुक्काउनुहोस्। हामीलाई आउने न्युमेरिकल प्रब्लम नै हो। त्यसो भए सिधै न्युमेरिकल जाउँ न भन्न पनि मेरो मनले दिँदैन, अलिकति पृष्ठभूमि बाँध्नै पर्थ्यो, त्यसैले मैले बाँधेँ। अब विचार गरौँ, अलिकति यहाँ भएका कुराहरूलाई स्लाइड हेर्दै अगाडि बढ्दै जान्छ। थ्योरी अलिकति जान्नै पर्छ। लिनियर प्रोग्रामिङको बारेमा कुरो गर्दा मैले भर्खर भनेकै कुरो लेखियो, लिनियर प्रोग्रामिङ प्रब्लम क्यान बी डिफाइन्ड एज द म्याथमेटिकल मोडल विच इज युज फर अप्टिमाइजेसन। याद गर्नु होला, अप्टिमाइजेसन भनेको के भने नि हामीले मिनिमम कस्टमा म्याक्सिमम प्रफिट हासिल गर्ने अवस्थालाई अप्टिमाइजेसन भन्छौँ क्या। रिसोर्सेसहरूलाई अप्टिममली युज गरेको भन्छौँ। यसको अर्थमा एउटा यस्तो टेक्निक हो जसले फर्मको लिमिटेड रिसोर्सेसलाई अप्टिममली युटिलाइज गर्दछ। के को लागि भन्दा टु एकम्प्लिस द अब्जेक्टिभ अफ फर्म। लाइन बाई लाइन मैले पढिनँ, चर्चा मात्रै गर्दैछु। यो स्लाइड्स तपाईँहरूलाई म सेयर गर्छु, त्यहाँबाट आफूले नोट बनाउने काम गर्नु होला। र रसियन म्याथमेटिसियन लियोनार्ड भी क्यान्ट्रोबिसले यसलाई डेभलप गर्नुभएको थियो सुरुको दिनमा। पछि यसलाई विकास गर्ने क्रममा जर्ज भी ड्यान्जिङ, जन भी न्युमेनले यसलाई डेभलप गर्दै ल्याएर आजको विश्वको यस अवस्थामा एलपीपीको एउटा नयाँ रूप हामीले देख्न पाइरहेको छौँ। त्यसैले यस्तो महत्त्वपूर्ण म्याथमेटिकल टुललाई उहाँहरूले जन्म गराइदिनु भएकोले उहाँहरूलाई दर्शकलाई जोडी नमस्कार गर्दै हामी अगाडि बढौँ।
लिनियर प्रोग्रामिङ प्रब्लमलाई हामी के भन्छौँ भन्दा यो एउटा यस्तो खालको प्रब्लम हो जसमा तीनवटा फंक्सन लुकेको हुन्छ। यसको विशिष्ट खालको यसको प्रब्लम हुन्छ। द लिनियर प्रोग्रामिङ प्रब्लम हैज इट्स पेक्युलियर लुक्स। यसको एउटा विशिष्ट खालको अनुहार हुन्छ। इट कन्टेन्स 3 फंक्शन्स भन्छ। याद होला तपाईहरुलाई? अब्जेक्टिभ फंक्सन, सब्जेक्टिभ फंक्सन। सब्जेक्टिभ फंक्सनलाई अर्को शब्दले सब्जेक्ट टु कन्स्ट्रेन्ट पनि भन्ने गर्दछ, जसलाई सर्टकटमा एसटीसी भन्ने गर्दछौं। र अर्को फंक्सन भनेको के त भन्दा नन नेगेटिभिटी फंक्सन भन्छ। त भनेपछि अब्जेक्टिभ फंक्सन, सब्जेक्टिभ फंक्सन र नन नेगेटिभिटी फंक्सन, यो तीनवटा फंक्सनको संगालोलाई हामीले के भन्दछौं भन्दा एलपीपी भन्दछौं। यदि यी तीनवटा फंक्सनहरु मध्ये एउटा मात्रै पनि फंक्सन मिसिङ भयो भने त्यो एलपीपी भएन, अरु के होला। त लिनियर प्रोग्रामिङ प्रब्लम हुनको लागि यो तीनवटा फंक्सन आउनै पर्छ। तीनवटा फंक्सन के रे? अब्जेक्टिभ फंक्सन, सब्जेक्टिभ फंक्सन र नन नेगेटिभिटी फंक्सन। अब रह्यो कुरा अब्जेक्टिभ फंक्सन भनेको के हो भन्दा एउटा त्यस्तो फंक्सन जसले फर्मको उद्देश्य के हो भन्ने कुरालाई देखाउने गर्दछ, त्यसलाई भन्छ अब्जेक्टिभ फंक्सन। अब्जेक्टिभ फंक्सन भनेको तपाईको लागि कि म्याक्सिमाइज गर्नको लागि म्याक्स जेड भनेर दिइराखेको हुन्छ, कि कस्ट मिनिमाइजेसन गर्नको लागि मिन जेड भनेर दिइराखेको हुन्छ। र त्यो म्याक्स जेड र मिन जेडमा हामीसँग भेरिएबल र रिसोर्सको कम्बिनेसन गर्ने गरी त्यहाँ डेटा अभाइलेबल गराएको हुन्छ, जुन कुरा अहिले हामी हेर्नेवाला छौं। र अब्जेक्टिभ फंक्सनमा जुन हामीले एउटा इभ्यालुएटिङ भ्यालुजहरु हामीले हेर्न खोजेको हुन्छौं, त्यो अब्जेक्टिभ फंक्सनको भ्यालुलाई मिट गर्नको लागि हामीसँग भएको लिमिटेड रिसोर्सेसलाई अट्याच गरेर, अर्थात हामीले विथ रेस्पेक्ट टु गरेर हामीले एउटा फंक्सन डेभलप गर्दछौं भने त्यसलाई भन्छौं हामीले सब्जेक्टिभ फंक्सन। त सब्जेक्टिभ फंक्सनको काम नै के भने नि अब्जेक्टिभमा भएको भ्यालुलाई प्राप्त गराउनको लागि लिएर आउने फंक्सनलाई सब्जेक्टिभ फंक्सन भन्छौं। र यो लिमिटेड रिसोर्सेससँग यसमा विथ रेस्पेक्ट टु गर्दै अगाडि बढाउने भएकोले यसलाई अर्को शब्दले सब्जेक्ट टु कन्स्ट्रेन्ट भनिन्छ। याद गर्नु होला, एउटा शब्द हुन्छ कन्स्ट्यान्ट, अर्को शब्द हुन्छ कन्स्ट्रेन्ट। कन्स्ट्रेन्ट भनेको के भने लिमिटेड रिसोर्सेस भएको एउटा फ्रेजल वर्डलाई हामीले कन्स्ट्रेन्ट भन्छौं। कन्स्ट्रेन्ट भनेको एउटा सिंगल वर्ड। यसलाई बुझ्ने हो भने हामीले के बुझ्छौं भने फर्मसँग भएको लिमिटेड रिसोर्सेस। लिमिटेड रिसोर्स भनेको के त? जस्तै हुन सक्छ म्यान पावर हुन सक्छ हैन, ह्युमन रिसोर्सहरु लिमिटेड रिसोर्सेस हुन्। त्यसैगरी मटेरियल्स हुन सक्छ, टेक्नोलोजीको कुरा हुन सक्छ, क्यापिटल हुन सक्छ। ऑल दिस एक्जाम्पल्स आर द एक्जाम्पल अफ लिमिटेड रिसोर्सेस, जसलाई हामीले कन्स्ट्रेन्ट भन्छौं। र त्यो कन्स्ट्रेन्टमा आधारित रहेर हामीले फंक्सन डेभलप गरेको हुन्छ भने त्यसलाई हामीले सब्जेक्टिभ फंक्सन भन्दछौं। र अर्को भन्छ के भने नन नेगेटिभिटी फंक्सन। नन नेगेटिभिटी फंक्सन भनेको के भने एउटा त्यस्तो फंक्सन जसले फिजिकल क्वान्टिटी विल नेभर बी नेगेटिभ भन्दछ, त्यसलाई भन्छौं के त नन नेगेटिभिटी फंक्सन। र कुनै पनि हिसाबमा अथवा कुनै पनि अर्गनाइजेसनमा, किन हामी हिसाबमा मात्रै जोड्नु, व्यवहारिक कुरा पनि जाउँ न। कुनै पनि अर्गनाइजेसनले कुनै पनि वस्तु उत्पादन गर्ने कुरा गर्ला अथवा उत्पादन गर्नको लागि र मेटेरियल्सको हामीले युज गर्ने युटिलाइजेसन गर्ने कुराहरु होला। अब ती र मेटेरियल्सको युटिलाइजेसन गर्दै गर्दा हामीले फर्ममा भएका वस्तुको त एलोकेसन गर्न खोज्छौं, र एलोकेसन गर्दा कतिवटा वस्तु बाडियो भन्ने कुरो गर्दा माइनस यतिवटा भन्न त नमिल्ला नि। फिजिकल क्वान्टिटी कहिले माइनसमा हुन्छ त? नेभर बी। त्यसैले फिजिकल क्वान्टिटी कहिले पनि माइनसमा हुँदैन भन्ने कुरो देखाउने फंक्सनलाई के भनिन्छ भन्दा नन नेगेटिभिटी फंक्सन। जस्तै आजको यस क्लासमा हामीले कतिजना विद्यार्थी देखेर चाहिँ मैले देखिसके यहाँ 100 जना हुनुहुन्छ। अब यो 100 जना विद्यार्थी भइराख्दाखेरि मलाई कसैले सोध्ला, भोलिपल्ट मेरो साथीले हिजो तिम्रो क्लासमा कतिजना थिए प्रजित भनेर सोध्दाखेरि -6 जना थिए अथवा -2 जना थिए भन्न मिल्ला त? मिल्दैन नि त। तपाईहरु त फिजिकल क्वान्टिटी हो। त्यसैले फिजिकल क्वान्टिटी विल नेभर बी नेगेटिभ भनेर देखाउने फंक्सनलाई नन नेगेटिभिटी फंक्सन भन्छन्। मैले सायद चाहिने भन्दा धेरै नै चर्चा गरे जस्तो लाग्छ, यतापट्टि धेरै अड्किनु जरुरी छैन, हामी न्यूमेरिकलै फोकस गरौँ। एक्जाम्पलको कुरो देखाएँ मैले यहाँ स्क्रिनमा, हेर्नुस्। एक्जाम्पल देखाउनु जरुरी छ किनकि अब्जेक्टिभ फंक्सन कुन हो, सब्जेक्टिभ फंक्सन कुन हो र नन नेगेटिभिटी फंक्सन कुन हो भनेर बुझ्नुपर्छ। अब यो त सजिलो कुरो छ, पहिलेदेखि पढेको छ भनेर यसलाई मैले स्किप गरेर जाउँ न भन्न पनि मेरो मनले दिँदैन। हेर्नुस् त, सबभन्दा माथिपट्टि देख्दै हुनुहुन्छ नि म्याक्स स्ल्यास दिएर मिन। म्याक्स पनि भन्न सक्छ, कहिलेकाहीँ मिन पनि भन्न सक्छ। म्याक्स जेड र मिन जेडलाई हामीले जुन माथिपट्टि देख्दै छौं त्यो भनेको हामीलाई अब्जेक्टिभ फंक्सन हो। अहिले यो अब्जेक्टिभ फंक्सनमा x1 x2 र x3 गरेर तीनवटा भेरिएबल्सहरु छ र तीनवटा भेरिएबलसँग दिएका कोएफिसिएन्टहरु 5, 3 र -8 छ। त माथिल्लो लाइनमा जुन देख्दै हुनुहुन्छ मेरो माउस घुमेको ठाउँलाई, यो भनेको अब्जेक्टिभ फंक्सन हो। टेन्टनाइन र अब्जेक्टिभ फंक्सन। र सब्जेक्ट टु भनिएको हुन्छ। सब्जेक्ट टु भनेको सब्जेक्ट टु कन्स्ट्रेन्टलाई सर्टकटमा सब्जेक्ट टु भन्दछ र सब्जेक्टिभ फंक्सन भन्दछौं यसलाई हामीले। सब्जेक्टिभ फंक्सनको विशेषता के भने कि त भने यो लेस देन इक्वल्स टु साइनमा हुन्छ, कि त भने ग्रेटर देन इक्वल टु साइनमा हुन्छ। तर अहिलेको लेभलमा पढ्दै गर्दा इक्वल टु साइन वाला पनि तपाईले देख्ने वाला हुन्छ। सायद आजभन्दा अगाडिका कुराहरुलाई सम्झिनुहुन्छ भने ब्याचलर लेभलमा पढ्नेको हिसाबहरु कुनै पनि सम्झिनुस्, त्यहाँ इक्वल टु वाला कहिले पनि आएको थिएन होला।
तर आज हामी इक्वल टु वाला हिसाब पनि गर्नेवाला छौँ किनकि लेभल बढ्यो नि त। आज हामी फरक तरिकाले पढ्नेवाला छौँ। त बिचमा भएका यी तीनवटा फङ्सन्सहरू सब्जेक्टिभ फङ्सन हो र सब्जेक्टिभ फङ्सनको अर्को विशेषता के भने सब्जेक्टिभ फङ्सन्स आर अलवेज द साइमल्टेनियस फङ्सन्स। साइमल्टेनियस फङ्सन्स भन्नु गर्दा के भने एक पछि अर्को लगत्तै आउँछ। सब्जेक्टिभ फङ्सन एउटा कहिले पनि हुँदैन। सब्जेक्टिभ फङ्सन भनेको जहिले पनि कि त 2 हुन्छ कि त 2 भन्दा बढी हुन्छ, त्यसैले यसलाई साइमल्टेनियस फङ्सन्स पनि भन्छ। र एन्ड पछि जसलाई 0 सँग तुलना गर्दै ग्रेटर देन इक्वल टु मात्रै देखाउँछ। यहाँ कहिलेकाहीँ लेस देन इक्वल टु गराउन भन्न मिल्दैन, यसलाई इक्वल टु गराउन कहिले पनि भन्न मिल्दैन, किनकि यो जुन x1 x2 र x3 को एन्सर जुन आउनेवाला छ, हामी लास्टमा रिजल्ट जुन निकाल्छौँ, त्यो x1 x2 को एन्सर जो आउँछ नि, कि त त्यो 0 आउँछ कि त त्यो 0 भन्दा बढी आउँछ भनेको x1 x2 x3 हरू फिजिकल क्वान्टिटी हुन् एन्ड दिस क्वान्टिटी विल नेभर बी नेगेटिभ भनेर देखाउने फङ्सनलाई नन नेगेटिभ फङ्सन भन्छौँ। र नन नेगेटिभ फङ्सनमा कहिले पनि कुनै पनि अर्को न्युमेरिकल भ्यालु हुँदैन, त्यहाँ 0 मात्रै हुन्छ। तसर्थ यो फङ्सन भनेको एउटा नन नेगेटिभ फङ्सन हो। यो कुरो मैले धेरै चर्चा गर्नु जरुरी छैन, बुझेकै कुरो तैपनि भनिदिनुपर्छ भनेर भनिदिँदैछु। अब यसमा यी भनेका के हुन् त भनेर हामीले वेयर भन्न बुझ्ने प्रयास गर्छौँ। हामीले सबभन्दा पहिले देख्यौँ जेड। जेड भन्नेलाई हामीले के भन्छौँ भन्दा नेट अप्टिमल इभ्यालुएटर भन्छौँ। जेड भनेको के अरे? नेट अप्टिमल के अरे? इभ्यालुएटर। जेडलाई हामीले इभ्यालुएटर भन्छौँ, जसले हाम्रो अब्जेक्टिभको भ्यालु कति भनेर इभ्यालुएसन गर्दछ। तसर्थ जेड भनेको के भन्दा नेट अप्टिमल इभ्यालुएटर। सायद यो क्लासमा जोडिनुभन्दा पहिले केही विद्यार्थीहरू यस्तो ट्यालेन्ट हुनुहुन्छ, उहाँहरूलाई अलरेडी एलपिपी को हिसाब मिलाउन पनि आउँदो हो। मैले पढाउनु भन्दा पहिले नै पनि उहाँलाई एलपिपी को हिसाब गर्न पनि आउँदो हो। तर उहाँलाई सोध्दाखेरि यो जेड भनेको के हो भन्ने कुरो गर्दा उहाँले त जेड भनेको के हो भनेको नाम सायद नभनिदिन सक्नुहुन्छ। किन भन्दा हाम्रो चाहना धेरै जसो केमा रहन्छ? हिसाब मिलाउनतिर मात्रै रहन्छ। हिसाब भित्रीको पाठहरू त कसले पो बुझाएको छ र? तसर्थ हामी एन्सर मिलाउनको लागि मात्रै पढ्ने हो भने त के नै भन्नु छ र मैले। तर भित्री कुरा बुझौँ, वाटको एन्सर जसलाई पनि आउँछ, वाइको एन्सर खोज्नु होला यदि तपाईँ जिन्दगीमा अगाडि बढ्न खोज्नुहुन्छ भने। नभए तपाईँ जतिको हिसाब मिलाउने व्यक्ति हरेक विद्यार्थी हुन्छन्। एउटा हिसाब मिल्दियो भनेर धेरै दङ्ग पर्नु पर्दैन। र हामीले यहाँ देखेको x1 x2 x3 जो छन् नि, यिनीहरूलाई हामीले x भन्छौँ। x भन्नु पर्दा 1 सँग आओस्, 2 सँग आओस्, 3 आओस्, यिनीहरू सबै x हुन्। x भन्ने बित्तिकै x1 पनि भयो, x2 पनि भयो, x3 पनि भयो। यो x लाई हामीले भन्छौँ डिसिजन भेरिएबल भन्छौँ। के भन्छौँ रे? डिसिजन भेरिएबल। x1 x2 x3 भनेको के हो भन्दा तपाईले भोलिका दिनमा भेरिएबल मात्रै भनिदिनु भयो भने फेरि मलाई चित्त बुझ्दैन। के भन्नुपर्छ त? दिज आर द डिसिजन भेरिएबल। भेरिएबल धेरै खालको हुन्छन्। हामीलाई प्रश्नमा जुन भेरिएबल दिएको छ त्यसलाई हामीले डिसिजन भेरिएबल भन्छौँ। किन होला यसलाई डिसिजन भेरिएबल भनेको भन्दा बिकज यसको भ्यालुजहरुलाई नि हामीले डिसिजन मेकिङ गर्ने लेभलमा पुर्याउँछ र यहाँबाट हाम्रो डिसिजन मेकिङ गर्छौं कि यो रिसोर्सेसमा यति यति क्वान्टिटी अवेलेबल गराउने, यो रिसोर्समा यति यति क्वान्टिटी पठाउने भनेर हामीले डिसिजन मेकिङ गर्ने बेलामा लास्टमा यसको इन्टरप्रिटेसन गर्नुपर्ने भएकोले हामीलाई यी भेरिएबल्सहरुलाई डिसिजन भेरिएबल भन्नुपर्छ भन्ने कुरो दिमागमा राखिराख्नु पर्ने अवस्था हुन्छ। तसर्थ x1 x2 x3 यहाँ नाम दिँदाखेरि x भनेको डिसिजन भेरिएबल हो, कहिलेकाहीँ x y z देला त्यसपछि x y z भनेको डिसिजन भेरिएबल होला, कहिलेकाहीँ नाममा a b c राख्ला त्यो पनि के हो त? डिसिजन भेरिएबल हो। ठीक छ। अनि म्याक्स र मिनसँग जोडेको जुन शब्द आउँछ, अहिले जेड आएको छ, धेरै जसो ठाउँमा जेडै आउँछ, त्यो जेडलाई हामीले के भन्छौँ त? इभ्यालुएटर भन्छौँ। नेट अप्टिमल शब्द बिर्से पनि हुन्छ इभ्यालुएटर। यो भयो टर्मिनोलोजिज। टर्मिनोलोजी नबुझेर पनि हिसाब त मिलाउन सकिन्थ्यो, तर पनि बुझेर जाँदा राम्रो हुन्छ भनेर सायद मैले अहिलेसम्म भनेका कुरा कुनै पनि नयाँ छैन, सबै पढेकै कुरा हो। अब हामीले कुरा गर्छौँ मेथड्सको। सिम्प्लेक्स टेबलको कुरा गर्दैछु यहाँ, तर बिफोर सिम्प्लेक्स टेबल हामी मेथड्सको बारेमा यसो कुरा विचार गरौँ। मैले अघि नै पनि सुरुमै भूमिका बाँधेँ, पछिल्ला लेभलमा हामीले धेरैपल्ट पढेको च्याप्टर हो यो एलपीपी। र याद गर्नुहोस्, यदि कोही विद्यार्थी बीबीएबाट आउनु भएको छ भने सायद उहाँले सिम्प्लेक्स टेबल पहिले बीबीएमा पढिसक्नु भएको छ, तर धेरै जसो विद्यार्थीहरू बीबीएसबाट आउनु भएको छ। बीबीएस का विद्यार्थीहरूलाई आज चर्चा गर्ने एलपीपी नितान्त नयाँ र नौलो हो। अब पहिले पढेको एलपीपीहरू जो छ नि, हामीले 10 कक्षामा पढेको, 12 कक्षामा पढेको, बीबीएसमा पढेको, ती एलपीपीहरू सबै ग्राफिकल मेथडबाट सोल्युसन गरिन्थे। ग्राफिकल मेथड भने याद भइसक्यो तपाईहरुलाई, एक्स एक्सिस वाई एक्सिस हैन, भर्टिकल र होरिजोन्टल एक्सिसहरु बनायो, यसो ग्राफ बनायो, ग्राफमा टक्क भर्टेक्सहरु निकाल्यो हैन, फिजिबल रिजन बनायो, त्यहाँबाट एन्सर निकाल्यो, कति रमाइलो थियो, सजिलो पनि थियो। तर आज हामीले ग्राफिकल मेथडको चर्चा गर्दैनौँ। ग्राफिकल मेथडलाई किन छोडेर अर्को मेथडको बारेमा कुरो गर्नु परेको होला भन्ने कुरो गर्दा यसको पनि एउटा लजिक छ। याद गर्नुहोस्, ग्राफिकल मेथडमा कतिवटा एक्सिस हुन्छ? 2 वटा।
अब जसको घरको वरपरमा साउन्ड आइरहेको छैन उहाँले आफ्नो माइक अनम्युट गर्नुहोस्, किनकि मलाई यसरी कम्युनिकेसन गर्न मन लाग्छ। ग्राफिकल मेटेरियलमा कतिवटा एक्सेस हुन्छ? दुईवटा बाहिर एक्स एक्सेस। ठिक छ, एउटा एक्स र वाइ। अब विचार गर्नुहोस्, फेरि कसैको छेउमा बोलिरहेछन् कोही भने उहाँहरूले माइक एकछिन पनि अनम्युट नगर्नु होला। घरमा कोही अरू मेम्बरले बोलिराखेका छन्, रोडको छेउमा घर छ, प्यार आवाज आइरहेछ, कसैले टिभी हेरिरहेछ भने तपाईँहरू बोल्दैन भन्नुहोस्, उत्तर नदिनुहोस्। बन्द कोठाभित्र हुनुहुन्छ भने मात्रै आफ्नो माइक खोल्नुहोस् ल। भनेपछि जम्मा दुईटा एक्सिस हुन्छ ग्राफिकलमा, एउटा एक्स र एउटा वाइ। एक्स एक्सिसमा एउटा भेरिएबललाई प्लटिङ गर्दा वाइ एक्सिसमा अर्को भेरिएबललाई प्लटिङ गरौँला। भनेपछि ग्राफिकल मेथडको सबभन्दा स्ट्रङ लिमिटेसन के हुन गयो भने द्याट ग्राफिकल मेथड क्यान सल्भ द एलपीबी कन्सिडरिङ 2 भेरिएबल्स ओन्ली। जिन्दगीमा दुईटा भेरिएबल माल्दा मात्रै हिसाब हुन्छ नि त? हुँदैन नि त। तीनटा भेरिएबल वाला आयो भने के गर्ने? चारवटा भेरिएबल वाला आयो किन? जस्तै भर्खर हेर्नुहोस् न, यही जुन इक्जाम्पल छ नि, x1 भन्ने एउटा भेरिएबल, x2 भनेको अर्को भेरिएबल, x3 भनेको अर्को भेरिएबल। How many variables are there in this very example? Three variables. We have 3 variables. We do have 3 distinct variables. If we plot one variable along with the x-axis and another variable along with the y-axis, then where do we plot the another variable x3? We don't have the space to plot the x3 variable in the graphical approach. That's why graphical method is not suitable for all kind of linear programming problem. The graphical method ले गर्छ के भन्दा दुईवटा भेरिएबल्स को लिनियर प्रोग्रामिङ प्रब्लमलाई मात्रै सोल्युसन गर्छ। तर आज हामी चर्चा गर्दै छौं यो सबभन्दा माथिल्लो लेभलको पढाइ हो तपाईहरुको। यसपछि त्यो पढाइको आवश्यकता पर्दैन। जति पनि विद्यार्थी हुनुहुन्छ जब प्रमोसनको लागि मास्टर्स पढे पनि तपाईको प्रमोसन भइहाल्छ, एमफिल पीएचडी नगरे पनि तपाईको प्रमोसन रोकिदैन। त बेसिक लेभलको पढाइको अन्तिम लेभलको पढाइमा हामीले गर्छौं के त भन्दा मल्टिपल भेरिएबल्सहरुको चर्चा गर्छौं। मल्टिपल भेरिएबल्स भन्ने बित्तिकै के त मोर देन 2 भेरिएबल्स। त्यसले दुईवटा भन्दा बढी भेरिएबल्सको लागि चर्चा गर्ने मेथडको नाम हो सिम्प्लेक्स मेथड। तसर्थ अब हामी सिम्प्लेक्स मेथडतिर जाँदै छौं। ग्राफिकलको बारेमा जी पनि चर्चा गर्दैनौं। सर बुझाइदिन्न हामीलाई भन्ने कुरा हुँदैन। ल त सिम्प्लेक्स मेथड भनेको हो के भन्दा इट इज अ ट्याबुलर मेथड। यो एउटा टेबल बनाएर काम गर्ने मेथड। इट इज अ टेबुलर मेथड। कसैको माइक कारकारको आवाज आइराछ, बन्दै गर्दिनुस्। इट इज अ टेबुलर मेथड फर सल्भिङ एलपीपी कन्सिडरिङ 2 or more भेरिएबल्स। अनि यो टेबुलर मेथड अर्थात यो सिम्प्लेक्स मेथडबाट नि दुईटा भेरिएबलको त चर्चा हुन्छ, दुईटा भन्दा बढी भेरिएबल्सको पनि यसले सोल्युसन गर्न सक्छ। तिम्रो ढुक्क हुनुस्। बसन्त तिमल सेना तिम्रो अलिकति गाराङ गुरुङ आइरहेछ, बादल गजिया जस्तो। तिमी म्युट गर्दियौ बाबु। अनि के भन्छ भने द पेकुलियारिटी अफ दिस मेथड इज दैट optimal solution of LPP containing 2 or more variables can be obtained by adding following 3 types of introducing variables. हेर्नुस्, फेरि भेरिएबलको प्रकारको कुरा गर्दा नि अघि नै मैले जुन भेरिएबलको बारेमा कुरा गरे त्यो त डिसिजन भेरिएबल थियो। डिसिजन भेरिएबल बाहेक 3 किसिमको नयाँ भेरिएबल्सहरुलाई इन्ट्रोड्युस गर्छौं भने यिनलाई भन्छ हामीले इन्ट्रोड्युसिङ भेरिएबल। पहिलो इन्ट्रोड्युसिङ भेरिएबल भनेको के हो त स्ल्याक। दोस्रो भेरिएबल भनेको के रे सरप्लस भेरिएबल। त्यसपछि अर्को आउने भेरिएबल डम्मी भेरिएबल। याद गर्नु होला। जुन हामीले चर्चा गर्यौ अघि नैको एक्जाम्पलमा यी भेरिएबलहरु कुन हुन् रे? ए बोल न हौ। डिसिजन भेरिएबल। यी भेरिएबलहरु x1 x2 x3 हरु के हुन् त भन्दा यिनीहरु डिसिजन भेरिएबल। तर डिसिजन भेरिएबल भन्दा बाहिर रहेर हामीले तीनवटा नयाँ भेरिएबल्सहरुलाई इन्ट्रोड्युस गर्छौं। तीनवटा नयाँ भेरिएबल्सहरुलाई हामीले एड गर्छौं। तिनीहरु इन्ट्रोड्युसिङ भेरिएबल भन्ने नामले आउँछन्। र इन्ट्रोड्युसिङ भेरिएबल्सहरु तीनटा हुन्छन् के अरे? स्ल्याक भेरिएबल, सरप्लस भेरिएबल, डम्मी भेरिएबल। अब तपाईले सुन्नुस् है, अब तपाईले स्ल्याक भेरिएबल, सरप्लस भेरिएबल र डम्मी भेरिएबल भनेको के हो भनेर राम्रोसँग बुझ्नु भएन भने हिसाब बुझेर मिलाइदैन। यी नजानेका विद्यार्थीलाई पनि एन्सर फेरि पछि मिलाउन आउला है। सुमन छेत्री तिमीले के बोल्दै थियौ? नबोल्दैौ न कृपया, भन त के भन्दै थियौ? अनम्युट गर्न मात्रै भनेको ठीक छ। अनम्युट गर्न मै भनिदिन्छु, तिमीहरुले भन्दाखेरि पनि डिस्टर्बै हुन्छ कि मै भनिदिन्छु। ल स्ल्याक, सरप्लस र डम्मी भेरिएबल जुन छ नि यिनलाई भन्छौं हामीले इन्ट्रोड्युसिङ भेरिएबल। यिनको बारेमा तिमीलाई जानकारी छैन भने हिसाब चाहिँ बुझेर मिलाइदैन। फर्म्याट भोगेर, किनभने यस्तो हुन्छ क्या आफूले नबुझे पनि नि 10 वटा हिसाब लगातार गरे पनि थाहा भइहाल्छ नि, थाहा हुँदैन र। जस्तै ठमेलमा गएर भिखारीहरुसँग तपाईले कुरा गर्नुस् त तपाई भन्दा राम्रो अंग्रेजी उनीहरुले बोल्दिन्छन्, तर उनीहरुले पढेर होइन नि त। सबै त्यहाँ गएर विद्यार्थीहरु सबै त्यहाँ टुरिस्टहरुको कुरा गरेछ, गिभ मी 10 रुपीस भन्दा भन्दै उनीहरुले गिभ मी 10 रुपीस सँगसँगै उनीहरुले कतिवटा कुरा बोले उनीहरुलाई याद भइसकेको छ। बाबु यहाँ सिग्नेचर गर त भन्ने कुरा त सिग्नेचर गर्दा आफ्नो नाम लेख्न आउँदैन, ल्याप्चे ठोक्छन्, तर बोल्न त बुटुङटुङ अंग्रेजी बोल्छन्। किन भन्दा प्र्याक्टिस हो नि त। हो यसैगरी तपाईले केही पनि नजाने पनि नि
10 वटा हिसाब लगातार गर्नुस् त, त्यसबाट केही न केही भ्यू पाइहाल्छ, एउटा हिसाब पनि लिइहाल्छ। तर त्यो पारा होइन नि त। तपाईले यस्तो काम गर्नुस्, एउटै हिसाब गर्नुस्, त्यसपछि 10 वटा हिसाब गर्न आओस् भन्न खोजेको। 10 वटा हिसाब गरिसकेपछि बल्ल मलाई एउटा हिसाब आयो भन्ने त्यो तरिका राम्रो होइन। एउटै हिसाब गर्नुस् जसबाट 10 वटा हिसाब तपाईलाई आफैले गर्न आओस्, कसैलाई केही नसोधिकन। दैट इज कल्ड कन्सेप्चुअल एप्रोच। अब त्यसले हामीले कुरो गरौँ, स्ल्याक भनेको के हो, सरप्लस भनेको के हो, डम्मी भनेको के हो, यसको बारेमा विस्तारै चर्चा गर्दै जाउँ। मैले स्लाइड चेन्ज गरेँ। मैले सबै पढाउँछु, सारी राख्नु पर्दैन, लेखिराख्नु पर्दैन। ओम प्रकाशले म साथै भन्छु भन्थ्यो, मैले पढाउने एप्रोच फरक छ, कसैले पढ्ने एप्रोच फरक छ भने त्यसलाई मैले पछि सल्लाह गरौँला। स्ल्याक भेरिएबल भनेको के हो भन्दा, स्ल्याकलाई एउटा SLACK स्ल्याकलाई हामीले भन्छौँ अनयुज्ड। के भन्छौँ रे? Unused. हो, स्ल्याक भेरिएबल भनेको अनयुज्ड हो। याद गर्नुहोस्, मैले अघि एक्जाम्पल बनाएको थिएँ। हामीसँग अर्गनाइजेसनमा लिमिटेड रिसोर्सेस हुन्छ। हामीसँग भएको लिमिटेड रिसोर्सेसहरुमा केही रिसोर्सको नाम, कुनै रिसोर्सको नाम मानुस् मेटेरियल छ, अर्को रिसोर्सको नाम लेबर छ, अर्को क्यापिटल हुन सक्छ, अर्को इन्फर्मेसन टेक्नोलोजी हुन सक्छ, अथवा हाम्रो अरु ल्यान्ड हुन सक्छ। भएको लिमिटेड रिसोर्सेसहरुलाई युज गर्ने कुरा अर्गनाइजेसनले गर्ने हुन्छ। कतिपय रिसोर्सेस यस्ता हुन्छन् भए जतिको सबै रिसोर्सेसहरु युज हुँदैनन्। सबै रिसोर्सेसहरु युज हुँदैन भने केही न केही रिसोर्सहरु त हामीसँग अनयुज भएर बसिरहेको हुन्छ नि त। हो, हामीसँग भएको रिसोर्सेसहरु मध्ये कति एकाइ युज भइसक्यो र कति एकाइ युज गर्न बाँकी छ। र युज गर्न जति एकाइ युज भइसक्यो तिनीहरु x1 x2 x3 मा जान्छन्, युटिलाइज भएकाहरु x1 x2 x3 मा जान्छन्। अनि जो युटिलाइज गर्न बाँकी छ, अनयुज्ड छ, यो अनयुज्ड अमाउन्ट अफ अवेलेबल रिसोर्सेसलाई रिप्रेजेन्ट गर्नको लागि आउने भेरिएबललाई स्ल्याक भेरिएबल भन्दछन्। मैले फेरि पनि दोहोर्याइदिएँ, ध्यान दिएर सुन्नु होला। लेख्ने कुरा अहिले म देखाउँछु, स्लाइड्सहरु पठाउँछु म। हामीसँग अर्गनाइजेसनमा लिमिटेड रिसोर्सेस हुँदा भएको लिमिटेड रिसोर्सेसहरु मध्ये हामीले केही युज गर्छौं, केही युज हुन बाँकी रहन्छ भनेपछि जुन युज भइसकेको कुराहरु त हामीसँग कहाँ जान्छ, x1 x2 x3 को मान निकाल्ने बेलामा जान्छ। तर युज हुन बाँकीका कुराहरु जुन हुन्छ नि, त्यो जो अनयुज्ड अमाउन्ट छ, अनयुज्ड अमाउन्ट अफ अवेलेबल रिसोर्सलाई युटिलाइज हुन बाँकी रहेको रिसोर्सलाई रिप्रेजेन्ट गर्नलाई आएको भेरिएबललाई भन्छौं स्ल्याक भेरिएबल। अब यिनकै बारेमा चर्चा गर्दै गरौँ। यहाँ के छ हेर्नुस्, it represents the unused amount of available resources and it is used for equalizing less than equals to sign। याद गर्नु होला यो शब्दलाई। यो कुन बेलामा आउँदो रहेछ त, कुन बेलामा स्ल्याक भेरिएबल आउँदो रहेछ रे? लेस देन इक्वल्स टु साइन भएको बेलामा लेस देन इक्वल टु लाई इक्वलाइज गर्नलाई आउने भेरिएबल भनेको के हो? स्ल्याक भेरिएबल। स्ल्याकको स्पेलिङ केबाट सुरु भएको छ? Yes. त्यसैले इट इज डिनोटेड बाइ प्लस s1 प्लस s2 प्लस s3 प्लस डट गर्दै प्लस sn सम्म। सर किन होला यसलाई प्लस लेखेको? अहिले प्लस लेख्नुको कारण म एकछिनमा भन्छु, अहिले एकछिन धैर्य धारण गर्नुस्। अब s1 s2 s3 किन भन्दा पहिलो लेस देन इक्वल्स टु साइन वाला आयो भने त्यसको लागि s1, फेरि अर्को जोडी s2 आयो भने लेस देन इक्वल्स टु आयो भने फेरि s3 s2, फेरि अर्को जोडी आयो भने s3 गर्दै हामी अगाडि बढ्छौं। अहिले एकै रति पनि प्रश्न सोधिदिनुस्, किनकि मैले एक्जाम्पलमा लाने बित्तिकै मनमा उब्जेका ती अनेकौं प्रश्नहरू आफै उत्तरित भएर आउँदै आउँछन्। किनभने अहिले तिमीले प्रश्न सोधे पनि मैले एक्जाम्पलमै गएर बुझाउनै पर्छ। त्यसर्थ अहिले केही पनि नगरौँ। एउटा फोन मलाई आइपुग्यो, सायद तपाईहरुकै साथी हो, किनकि यहाँ 100 जना पुगिसके। अब 100 जना भन्दा बढी छन् भने छिर्नै मिल्दैन। यी विद्यार्थी पैसा तिरिसकेको विद्यार्थी होला। हेलो हेलो हजुर भन्नुस् त छिटो, म क्लासमा छु। लाउन नि अब तपाईको कर्ममा आज लेखेको रहेनछ त। अब 100 जना पुगिसके, अब थप्नै मिल्दैन। कसलाई निस्केर जा भन्नु मलाई भन्नुस् त ल। हो, त्यसको लागि तपाईले अब 10 मिनेट अगाडिबाटै बस्नुपर्छ। तपाई ठिक्क 5 मिनेट पछाडी आउनुहुन्छ। अब यो आज एक दिन क्लास मैले रेकर्डिङ गरेछु बहिनी हैन। अब यो रेकर्डिङ तपाईले सुन्नु होला। अब लाइभ क्लास दिनको लागि अब मैले भोलिदेखि एकदमै टाइट गर्दै छु। जसले पैसा तिर्नुहुन्छ 100 जना भन्दा बढीको पैसा म उठाउँदिन है। अब जसले पैसा तिर्नुहुन्छ उहाँहरु भोलिदेखि बस्नुहुन्छ, पैसा नतिरेको बस्नुहुन्न। आज तपाईले रेकर्डिङ गर्नु होला है। तपाईको एडमिसन भइसकेको छ? पैसा तिरेको मान्छे बाहिर बस्नु पर्यो। आज पनि दुःख नमान्नुस्, आज म तपाईलाई रेकर्डिङ पठाइदिन्छु है। ल ठीक छ। मैले क्लासमा अहिले मैले धेरै बोलिन, तिमीलाई भोलि तिमी क्लासमा हुनुपर्ने मान्छे रहेछौ। अब ठिकै छ, म तिमीलाई भोलि कुरा गर्छु ल। बस तिमी अहिले पठाइदिन्छु, अहिले तिमी अर्को फाइनान्सहरु एकाउन्टहरु के छ यसो बसेर प्र्याक्टिस गर्दै गर बस। अहिले प्रोडक्सन अपरेसन भइराछ। ल ल
कथा सुनिहाल्नुभयो, योभन्दा धेरै मैले बोल्नु पर्दैन होला है। त्यसैले आफ्नो सिट सुरक्षित गर्नको लागि के गर्ने भन्ने कुरा अब मैले बोलिनँ है। अब यसलाई प्लस किन भनेको भन्ने कुरो पछि गरौँला। फेरि अर्को पनि फोन आइसक्यो, यी विद्यार्थी नै हो। हेलो, छिटो भन त, म क्लासमा छु नानी। भन त नानी सृजना। यो जम्मा 100 जनाको मात्रै लाइसेन्स हो नानी, 100 जनाको लाइसेन्स हो। 100 जना भन्दा बढी आयो भने मिल्दैन। तिमीले ढिलो जोइन गर्यौ नि त। हेर न विद्यार्थी 100 जना पुगिसकि, कसलाई निस्केर तिमीले छिराउने भन त। अब यसो गर, मैले आज क्लास रेकर्डिङ गरिदिँदैछु, म रेकर्डिङ तिमीलाई पठाइदिन्छु। आजबाट एलपीपी सुरु गरेको, फेरि एलपीपी अर्को पनि मलाई फेरि बनाइसक्यो। ठिकै छ, यसो गरौँ। अब आजलाई चाहिँ यो भयो। अब भोलिदेखि चाहिँ अब ठ्याक्क जसको 100 जनाको पेमेन्ट भएको छ त्यसलाई मात्र राखेर अनि अर्को 100 जनालाई भन्दा माथिलाई नलिदिनु हुन्छ। अब भोलिदेखि लाइसेन्सलाई म ब्लकै गर्छु। ठिक छ, तिम्रो पेमेन्ट पनि भइसकेको छ, मैले थाहा पाइसकेँ। हुन्छ हुन्छ नानी, अब ठिक छ। अब आजको तिमीले रेकर्डिङबाट सुन, अहिले अरू विषय यसो हेर्दै गर। कसलाई निस्केर जा भन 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 त। अहिले गाह्रो छ नि मलाई पनि। तिमी ढिलो जोडियौ के गर्छौ? ढिलो जोडियौ। ल यसको लागि अब तिमीलाई मैले सरी बाहेक गरेर आज केही भन्न सकिनँ हैन। ल ठिक छ, ठिक छ। तिम्रै लागि भए पनि म धेरै पढाउँदिनँ नि त। अब पैसा तिरेको मान्छेहरू बाहिर छन् हैन, गाह्रो छ त। म ठिक्क हुन्छ, म ठिक्क पढाएर आज छोडिदिन्छु। ल डन्ट वरी। ल बस, ल अब के पनि एक्सप्लेन गर्नु पर्दैन होला, किनकि मैले म्युट गरेको थिएँ, सुनिहाल्नु। अब हामीले के गरौँ भने यो अनब्यालेन्स हामीले गर्छौँ के त भन्दा नि, अब यो अनयुज एमाउन्ट हो भने हामीलाई जहिले पनि यसो अभाइलेबल रिसोर्सलाई यसले मिट गर्दा कन्ट्रिब्युसन यसको जिरो रहने गर्दछ। किन जिरो हुन्छ भन्ने कुरा अहिले म पछाडि गएर पनि इक्जाम्पल भन्नेवाला छु। अब मैले एउटा इक्जाम्पल दिउँ पहिला। एउटा अनयुज एमाउन्ट भनेको के भने हामीले युज नगरेको है त, हामीले युज नगरेको। अब जुन कुरो हामीले युजै गरेको छैनौँ, के त्यहाँबाट हाम्रो अब्जेक्टिभ अचिभमेन्टको लागि त्यसले कन्ट्रिब्युसन गर्छ अथवा गर्दैन? मान्नुहोस् मसँग के छ भन्दाखेरि, मसँग एउटा कार छ अरे। अब मैले कारै चलाउन सकेको, म कारै चलाउन जान्दिनँ भने, मलाई अभिजनालाई मैले कार लाउन सकेको छैन भने, त्यो मेरो उद्देश्य प्राप्तिको लागि मैले किनेको कारले मेरो उद्देश्य प्राप्तिमा त्यसले कुनै योगदान गर्यो? हो। यसै गरी अब मान्नुहोस् तपाईँले आफ्नो अर्गनाइजेसनमा तपाईँले 10 वटा हाम्रो के अरे ह्युमन रिसोर्सलाई इम्प्लोइमा राख्नुपर्छ, इम्प्लोइमेन्ट बनाएर राख्नु भएको छ। इम्प्लोइहरू 10 जना छन्, तर 8 जना इम्प्लोइले मात्रै काम गरिरहेको छ। 2 जना इम्प्लोइहरू त अनयुज भयो नि त। 2 जना इम्प्लोइहरू अनयुज भएको छन्। त्यो अनयुज भएका इम्प्लोइहरूले उद्देश्य प्राप्तिमा कुनै पनि खालको योगदान गरेनन् भने जुन कुरोले उद्देश्य प्राप्तिमा, याद शब्दलाई ख्याल गर्नुहोस्, उद्देश्य प्राप्तिमा, फेरि बोले मैले केमा रे, उद्देश्य प्राप्तिमा अनयुज एमाउन्टले कन्ट्रिब्युसन नगर्ने भएकोले उद्देश्य देखाउने फंक्सनमा, कुन फंक्सनमा रे, उद्देश्य देखाउने फंक्सनमा यसको भ्यालु 0 हुन्छ। याद गर्नु होला, कुन बेलामा यसको भ्यालु 0 हुन्छ रे? उद्देश्य देखाउने ए सबले 0 हुन्छ भन्नु भएको छ भनेर भावना बगेर हुँ सबैतिर 0 हाल्नु नि। फेरि बेइज्जती जस्तो यसले अनयुज्ड एमाउन्ट छ भने उद्देश्य प्राप्तिमा मात्रै यसले योगदान गर्दैन, अरू ठाउँमा त इक्वलाइज गर्नलाई आउने नै हुन्छ। यो पनि तसर्थ उद्देश्य देखाउने ठाउँमा यसको भ्यालु 0 हुन्छ भनेर यही कुरो लेखेको छ। मैले यसलाई पढिनँ है। अनि तलपट्टि स्ल्याकलाई कसरी निकालिन्छ भन्दा अभाइलेबल रिसोर्स माइनस युटिलाइज रिसोर्स भनेको थ्योरीले भन्ने कुरो हो, तर यसरी फर्मुला लगाएर हामीले निकाल्न मिल्दैन। हामीले त हिसाब गरेर स्ल्याकको भ्यालु निकाल्नेवाला छौँ। त्यो कुरा हामीले पछि बिस्तारै पढ्छौँ। यो भयो स्ल्याकको बारेमा गरिएको चर्चा। मैले एउटा कुरो के भन्न बाँकी रह्यो, त्यो स्ल्याकलाई किन प्लस प्लस लेखेको भन्ने कुरो एकछिनपछि आउँछ। एउटा इक्जाम्पल हेरौँ। स्ल्याकको कुन बेलामा आउँदो रहेछ रे? हेर्नुहोस् त मेरो माउसमा, कुन बेलामा स्ल्याक भेरिएबल आउने रे? बेलामा स्ल्याक आउँछ। ल त्यस भए हेर्नुहोस्, एउटा म्याक्स जेड भयो शब्द आयो यहाँसँग। यो सब्जेक्टिभ फंक्सनलाई हेर्नु ल, जहिले पनि लेस देन इक्वल्स टु हुने, ग्रेटर देन इक्वल्स टु हुने भन्ने कुरो त सब्जेक्टिभ फंक्सनमा मात्रै न हो, अरू बेलामा त हुँदैन। तर 3x1 + 7x2 इज लेस देन इक्वल्स टु 10 छ। एकदमै ध्यान दिनु होला है, मेरो माउसलाई ख्याल गर्नुहोस्। आँखा एकदम स्क्रिनमा मात्रै होस्, कानमा मेरो आवाज मात्रै गुन्जिराखोस्, ख्याल गर्नु होला। मेरो यो माउसमा हेर्नुहोस् त लेस देन इक्वल्स टु छ। यो लेस देनलाई हेर्दै गर्दा के तपाईहरुले मलाई हेर्न पाउँदैन हुन्छ? म देखिरहेको छु। मजाले यहाँ हेर्नुहोस्, यो मेरो यहाँ मैले के गरेर देख्दैनुहुन्छ यहाँ? यो हेर्नुहोस् त, यो चुच्चोले जो हो उसको मुखमा घोच्यो। यो चुच्चोले कसलाई घोच्छ? होचोको मुखमा घोच्यो। सम्झिराख्नुहोस्। यहाँ हेर्नुहोस् त, यो चुच्चोले कसलाई घोचेको छ? यो लेफ्ट ह्यान्ड साइडको पार्टलाई घोचेको हो कि होइन? यसले के देखायो भने यिनीहरू भनेको लेस हुन्। अब नबोल, माइक म्युट गर।
यिनीहरू भनेको लेस देन हुन्, यो भनेको ग्रेटर हो। अब यो x1 भनेको x2 भनेको यिनीहरू भनेको भेरिएबल छन् जसलाई डिसिजन भेरिएबल भन्छन्। यो 10 भनेको के हो थाहा छ तिमीहरूलाई? यो 10 भनेको अभाइलेबल रिसोर्स हो। के रे? अभाइलेबल रिसोर्सेस। अनिता तामाङको घरमा टिभी चलिरहेछ, बहिनी त्यो टिभी बन्द गर त। तिम्रो टिभीको सबै साउन्ड सुन्यो, यसरी पनि पढ्छौ र तिमी? देखाए मैले भनिसक्यो टिभीले। हजुर सृजना आफूले तिमी विराटनगरको उसको जोइनै भएन छ, 100 जना भइसकेको रहेछ आज। अघि नै मलाई फोन गरिसक्यो हो, सर म पैसा तिरेको मान्छे बाहिर भएँ, के गर्ने भनेर उसले भनिसक्यो। भइसक्यो, उसलाई मैले रेकर्डिङ पठाइदिन्छु गरिदिनु सर। हुन्छ सर। कसलाई निकाल्ने मैले यहाँबाट? निस्केर जाऊ भने कसलाई पो भन्ने मैले? अनि सर त्यहाँ पैसा नि 100 भन्दा माथिले बेसी तिर्यो भने चाहिँ के गर्ने हो? 100 जना मान्छे माथिको त पैसा लिँदैन नि म। टप 100 लाई मैले क्लासमा राख्ने हो नि, जसले त्यसैले आफ्नो पैसा छिटोभन्दा छिटो सुरक्षित गर्ने। ल टप 100 को पैसा अब 93 जनाले पैसा तिरिसकेका छन्, बाँकी जम्मा 8 जना हुन्। अब को 8 जना पहिला भोलि तिर्ने हो, उनीहरूले विचार गर्ने। यो 100 मा तपाईँ सहित हो कि के हो सर? फेरि कहिले का हामी चिप्ल्याउनु नि। म सहित हो। त्यो सर 99 को लिनु पर्ने हो। 99 को मात्रै लिने हो। सहिले सुन्दैदियो राम्रो। ल अब हेर त, यो जुन लेस छ नि, यो भेरिएबलतिरको भ्यालु सानो हो र यो 10 भनेको ठुलो हो भने देखियो। यो 10 लाई हामीले अभाइलेबल रिसोर्स भन्छौँ। यो भनेको हाम्रो भेरिएबल्सहरुसँग गरिएको एडजस्टमेन्ट भन्छौँ। अब यो भ्यालु बढी भइराखेको छ। अभाइलेबल रिसोर्स के भइराछ रे? बढी। किन गराछ नि त, यतापटि गराछ नि त। यो बढी हो अनि यो कम हो। अब हामीले यसलाई इक्वलाइज गर्नु पर्यो। यसलाई इक्वलाइज गर्नको लागि नबोल एकछिन, यसलाई इक्वलाइज गर्नु पर्यो। यसलाई इक्वलाइज गर्ने तरिका दुईटा छ। कि त भने यो राइट ह्यान्ड साइडको पार्टबाट कस्तो तिमीहरुको आवाज म्युट गरेर देख्छ सबैले? यो अनिता तामाङले मेरो बोली नबुझ्यो के हो? अनिता तामाङ सर हजुरले नै गर्दिनु न म्युट सबैलाई। म अब कहाँ जाने हो त्यहाँ म्युट गर्नलाई? अब यहाँ त्यति त आफैमा पनि त्यो डिसिप्लिन हुनु पर्यो नि यार। जोइन गरेर बसिरहेछ, जोइन गरेर अनि सुतिसक्यो। हैन ल ठिक छ, छोड्दिनुस्। म्युट गरिदिनु न। तपाईको घरको छेउमा डिस्टर्ब छ भने ठिक छ, तपाईले टिभी हेर्नु नहेर्नु भएको होला, तपाईको घरको अरु मेम्बरले हेर्नु भयो होला, हुन सक्छ त्यहाँ अब अरु के रे मेम्बरहरु होलान्, सासु होलान्, उहाँले त्यसरी हेर्दै हुनुहुन्छ, उहाँहरुलाई त हामीले नै भन्नु त मिलेन, तर म्युट त गर्न मिल्यो नि त। अब यो भ्यालु यसलाई हामीले रिसोर्स भन्छौं, अभाइलेबल रिसोर्स। यो भनेको बढी छ, यतापटि कम छ, किन लेस देन भनेको यो लेफ्ट ह्यान्ड साइड कम हो, यो भनेको बढी हो। यसलाई इक्वलाइज गरेपछि मात्रै हाम्रो भेरिएबल्सहरुको भ्यालु आउँछ। इक्वलाइज गर्ने तरिका दुईटा, कि त भने लेफ्ट ह्यान्ड साइडमा केही थप्नु पर्यो, कि त भने राइट ह्यान्ड साइडबाट केही घटाउनु पर्यो। जे बढी छ त्यसलाई फाल्न मिल्दैन, जे कम छ त्यता हाल्ने हो। अब यसलाई इक्वलाइज गर्नको लागि त यतापटि हामीले प्लस गर्ने कि माइनस गर्ने? प्लस। अनि यो 10 भनेको अभाइलेबल रिसोर्स हो। अभाइलेबल रिसोर्समा केही अमाउन्ट हामीसँग बढी भइराछ। बढी हुनु भनेको हाम्रो लागि चाहिने भन्दा बढी भएको त अनयुज हो कि होइन? हो। के बोल न हौ? हो सर। अनि चाहिँ यो 10 को भ्यालु हो, यो 10 को भ्यालु, यो 10 को भ्यालु मध्ये केही न केही हामीसँग अनयुज्ड अमाउन्ट छ, किनकि यो बढी छ हामीसँग। अब यो कसरी थाहा हुन्छ? हजुर बढी भएको नि कसरी थाहा हुन्छ? यो लेस देन ए ल एकछिन म फेरि भन्छु नि हेर त। यो 10 जुन छ नि, यो ग्रेटर देन इक्वल टु, यो लेस देन इक्वल टु भन्ने साइनले राइट ह्यान्ड साइडको भ्यालु बढी र लेफ्ट ह्यान्ड साइडकोले कम देखाएको होइन र? हेर त मेरो हातमा घोचोको मुखमा घोचो भनेको छ नि त। यो 10 धेरै थियो, यो 10 धेरै थियो अनि यो कम थियो, त्यसैले यसलाई घोचेको छ, 10 ले घोचेको छ भने 10 मा हामीसँग केही मात्रा बढी छ। अब यो बढी जुन छ नि, जुन हामीसँग बढी छ त्यो अनयुज्ड हो कि होइन? हो सर। यसको अर्थ यो 8 मध्ये, यो 10 मध्ये केही अमाउन्ट युज्ड भइराछ र केही अमाउन्ट अनयुज्ड भइराछ, र यही अनयुज्डलाई रिप्रेजेन्ट गर्नको लागि आउने भेरिएबलको नाम के हो रे? स्ल्याक भेरिएबल। अनि स्ल्याकको स्पेलिङ केबाट सुरु हुन्छ? एसबाट। त्यसैले हामीले यतापटि प्लस s1 गर्छौं, किन यतापटि प्लस गरेपछि बल्ल नै यो इक्वल हुन्छ। अनि यहाँबाट प्लस s1 गरेपछि जुन s1 को जुन एन्सर आउँछ त्यो एन्सरले कति अमाउन्ट बढी भएको थियो भन्ने कुरा भनिहाल्छ लास्टमा। त्यसैले यसको लागि पनि प्लस s2 भएर आउँछ। अब एकछिन नबोल हिसाबमा गरेर बढी बोल्नु। एकछिन अब म्युट म सबैलाई फोर्सफुली म्युट गर्छु। एकछिन कसैले नसोध्देऊ न। मेरो एउटा के भन्छ भने नि सबैलाई हो, हुन सक्छ मैले भन्दै गर्दा मनमा विविध खालको प्रश्नहरू आउन सक्छन्, तर वेट फर द राइट टाइम भन्ने पनि हुन्छ, किनभने मैले त यो हिसाबमा अझै लान बाँकी छ नि त। आज मैले जे कुरो भने नि, यी सबै कुरा कस्ता भने धमिलो पानीमा हेरेको अनुहार हो। छर्लङ्ग ऐना देखिन्छ कुन बेलामा? जब मैले हिसाबमा लान्छु।
तसर्थ यो इक्जाम्पलकै माध्यमबाट 100% बुझिहालौँ भन्ने हतार पनि नगर, बिस्तारै आउँछ। किनकि आज यो क्लास सकेर मेरो तर्फबाट एलपीपी सक्यो भनेर मैले घोषणा गरेको होइन। मनमा केही जिज्ञासा छ भने हामीले पछि चर्चा गरौँला। अहिले कृपया म मेरो बगिरहेको फ्लोलाई नरोकिदेऊ ल, एकछिन बरु लेखेर राख, एकछिनपछि म फेरि पछाडि आएर भनौँला नि। किनभने अब सबै प्रश्नलाई इन्टरटेन गर्दै गर्दा 100 जना छन्, 100 जना मध्ये 50 जनालाई प्रश्न सोध्छु भनेर आँट गर्दैन। अनि 50 जनाको उत्तरलाई दिहादी गरे भने अलिक गाह्रो भइदिन्छ। एकछिन धैर्य गरेर प्रश्न सोध्ने मौका पाउनुहुन्छ है। ल अब हामीले यहाँ पनि लेस देन इक्वल्स टु छ भने यसको लागि पनि स्ल्याकै आउने भयो, यो पनि लेस देन इक्वल्स टु छ यसको लागि पनि स्ल्याकै आउने भयो। त्यही भएर हाम्रो ल्याङ्ग्वेज हिसाब गर्ने बेलामा अहिले हिसाब होइन है, यो इक्जाम्पल मात्रै हो। बाई इन्ट्रोड्युसिङ स्ल्याक भ्यारिएबल्स इन द गिवन एलपीपी वी गेट भन्छौँ। अब एलपीपी भन्ने बित्तिकै यो अब्जेक्टिभ पनि सब्जेक्टिभ पनि र यहाँ भएको नन नेगेटिभिटी पनि चेन्ज भएर बस्छ। त पहिला हामीले सबभन्दा पहिले के लेख्छौँ, म्याक्स जेड लेख्छौँ। म्याक्स जेड, म्याक्स जेडमा के गर्ने भन्ने कुरो मैले एकछिनपछि खाली राख्छु यहाँ। म्याक्स जेडमा मैले एकछिनपछि भर्ने वाला छु। अब मैले सब्जेक्टिभ फङ्सन पनि पहिला देखाइदिइहालेँ। सब्जेक्टिभ फङ्सनमा यहाँ हेर्नुहोस् त, मेरो माउसमा हेर्नुहोस् त, 3x1 + 7x2 इज लेस देन इक्वल्स टु 10 त छ नि। यो इज लेस देन इक्वल्स टुलाई इक्वलाइज गर्नको लागि हामीले यहाँ खाली राखेको नि त। भने यो अहिले प्रश्नमा लेस देन इक्वल्स टु भए पनि यहाँ त मैले इक्वल टु बनाउनु छ। इक्वल टु बनाउनुको लागि कि त भने 10 बाट केही घटाउनु पर्यो, कि त भने यो लेफ्ट ह्यान्ड साइडको भेरिएबलमा गएर केही जोड्नु पर्यो। यो 10 र 8 लाई घटाउने भन्ने कुरो त आउँदैन। किनभने यो भनेको त के भने कन्स्ट्यान्ट भ्यालु पनि त हो नि। राइट ह्यान्ड साइडको कुरालाई कन्स्ट्यान्ट भनिन्छ भन्ने याद होला। कन्स्ट्यान्ट भन्नुको अर्थ के भने वी क्यान नट चेन्ज देम, हामीले यिनीहरूलाई चेन्ज गर्न मिल्दैन, यिनीहरू फिक्स हुन् भन्न खोजेको। त्यसले के गरिन्छ भन्दा यसलाई इक्वलाइज गर्नको लागि यतापट्टि प्लस गरिन्छ र यो 10 मध्ये केही न केही एमाउन्ट हामीसँग अनयुज्ड छ। त्यो अनयुज्डको एमाउन्टलाई देखाउनलाई आउने भेरिएबल भनेको स्ल्याक भेरिएबल हो। स्ल्याक भनेको पहिलो स्पेलिङ यस छ, त्यसैले पहिलोपल्ट आएकोले यसलाई प्लस s1 भन्छ। त्यसले प्लस s1 इक्वल टु 10 भयो। अनि यो लेस देन इक्वल्स टुलाई इक्वलाइज पनि गरियो। अब यसलाई हामीले सोल्युसन गर्छौँ हामी पछाडि, भोलिदेखि सोल्युसन गर्न सिकिन्छ। सोल्युसन गरेपछि s1 को एन्सर पनि त केही न केही आउला नि। आउँछ कि आउँदैन भन त? आउँछ। x1 को एन्सर आउला, x2 को एन्सर आउला, s1 को पनि त एन्सर आउला नि। कल्पना गर है एकछिन। मान तिमीले एन्सर निकालिसकेपछि केही लामो प्रक्रियाहरू पुरा गरेपछि हामीले एन्सर आउँछ र कल्पना गरौँ s1 को एन्सर यदि s1 इक्वल टु 2 आएको छ भने त्यो 2 ले के भन्न खोजेको ल भन? गल्ती भने कुट्दिन पिट्दिन, शोभाले भन, शोभा अनयुज्ड भ्यालु। शोभाले भन त, यदि s1 को एन्सर 2 आयो भने त्यसले के भन्न खोजेको लु भन त? अनयुज्ड भ्यालु। ल कमलाले पनि अनयुज्ड हो। त्यसले अलिकति अझै राम्रोसँग भन्छ कि भन्ने कुरो मात्रै हो। ल ठिक छ, मैले भनिदिन्छु, सबैलाई मैले मौका दिने। अब 2 जना विद्यार्थीले भनिहाल्नुभयो, कुरो ठिकै हो तपाईँहरूले। त s1 को एन्सर 2 आएको छ भने s1 भनेको पहिलो भेरिएबल, पहिलो लिमिटेड रिसोर्सेस। पहिलो लिमिटेड रिसोर्सेस भनेको जे पनि हुन सक्छ। जस्तै मानुस यो लेबर हो, यो मेटेरियल हो भने, अब मानुस पहिलो रिसोर्स लेबर हो भने हामीसँग जम्मा 10 जना लेबर थिए। ती 10 जना लेबरहरू मध्ये 8 जना लेबरहरू फुल्ली युटिलाइज भएका छन्। यो s1 को एन्सर 2 आएकोले 2 जना लेबरहरू हामीसँग अनयुज छन् भने ओभर स्टाफिङ भएको रहेछ भन्ने बुझियो। दिमागले काम गर्यो? दिमागले काम गर्यो? यो त अहिले थ्योरी मात्रै पढाएको, न्युमेरिकल पढाउन बाँकी नै छ अहिले। आज मैले जे बोल्यो धमिलो पानीमा हेरेको अनुहार हो, हिसाब मात्रै आउन देऊ, क्रिस्टल क्लियर हुन्छ। किनकि तिमीले अघिल्ला च्याप्टरमा पनि हेरिसकेको छौ। फेरि अर्को लाइनमा जाऊ, हेर त मेरो माउसमा, यो ठाउँमा फेरि पनि लेस देन इक्वल्स टु थियो। यसलाई पनि इक्वलाइज गर्नलाई के गर्ने? प्लस के गर्ने? ओ, किनकि यो सेकेन्ड रिसोर्सेस हो नि त। पहिलो रिसोर्सेस लेबर हो भने सेकेन्ड रिसोर्सेस हाम्रो मेटेरियल जे पनि नाम हुन सक्छ है। फेरि त्यसै हामीले प्लस s2 गर्यौँ, प्लस s2 इक्वल टु 8 आयो। अब जसरी s1 को एन्सर 2 आएको थियो, s2 को एन्सर पनि त केही न केही आउला नि। मान s2 को एन्सर तिमीसँग 3 आयो रे। अब मलाई भन त, s2 को एन्सर 3 आयो भने यसले के भन्न खोजेको? 3 जना चाहिँ अनयुज्ड हुँदैछ। हामीसँग भएको म बोल्छु ल, हामीसँग भएको s2 जुन छ, s2 सेकेन्ड रिसोर्सेसमा हामीसँग 3 जना अनयुज्ड भएर बसेका छन् अथवा 3 एकाइ अनयुज्ड भएर बसेको छ। जम्मा जम्मी हामीसँग थियो 8 एकाइ मध्ये 5 एकाइ चाहिँ युज भएको रहेछ, 3 एकाइ अनयुज्ड भयो भन्ने कुरो हामीले यहाँबाट मिनिङलाई इन्टरप्रेट गर्छौँ। यति कुरो तिमीले बुझ्नु पर्यो। अब तिमी आफैले कल्पना गर, एलपीपी तिमीले पहिले पनि पढेकै थियौ, यो तरिकाले s1 र s2 को एन्सरलाई इन्टरप्रेट गरेको थियौ कि थिएनौ भनेर प्रश्न मलाई होइन आफ्नो मनलाई सोध्नु अबदेखि। ल अब माथि म्याक्स सेटमा जाउँ।
म्याक्स जेडमा जाँदाखेरि हामीसँग भएको 2x1 र प्लस 5x2 त हामीसँग छँदैछ। त्यसमा हामीले जस्ताको त्यस्तै यहाँ राख्छौँ। 2x1 प्लस 5x2 त आयो। अब यिनीहरूको लागि पनि त यहाँ लेख्नु पर्ला नि। जस्तै हेर त x1 सँग 3 छ, x2 सँग 7 छ भने अब मैले यहाँ प्लस s1 सँग कति लेख्ने होला? मैले यहाँ कति लेख्ने? 2 लेख्ने कि 3 लेख्ने, कति लेख्ने होला? 2 सर। ल 2 लेख्ने होला। कमला आयारले भन्नुभयो। कसरी थाहा पायो नानी कमला? 2 अनयुज्ड भ्यालु आएको छ त्यही भएर 2। अघि नै मैले 2 त काल्पनिक भनेको होइन र लाटी। S1 सर 1 होला। जसरी मैले यहाँ प्लस 2x2 लेखेँ, सर 0 हुन्छ। प्लस 2x2 यसमा प्लस 5x2 लेखेँ, अनि यहाँ प्लस s1 सँग मैले कति लेख्ने? 0 लेख्ने कि 2 लेख्ने कि 5 लेख्ने कि 100 लेख्ने, कति लेख्ने? 1 S1 प्लस S2 लेख्ने है सर। लेख्नु प्रकाश। S1 प्लस S2। ल s1 प्लस s2 मा कोएफिसिएन्ट केही न केही आउँछ। मैले अप्सन दिएँ 0 लेख्ने कि 2 लेख्ने कि 3 लेख्ने? 1 ल ठिक छ। 0 भन्ने पनि आवाज आयो। मलाई 0 भन्ने आवाज भन्ने व्यक्तिहरूले कारण किन 0 भएको भन त? सर यो त्यसको 0 भ्यालु चाहिँ हुँदैन के सर, त्यसलाई चेन्ज गर्न मिल्दैन, त्यसको उस इक्वल बनाउनको लागि मात्र हो सर। अरु के आउँछ कि? 0 किन? ल एन्सर त 0 नै हो। सही एन्सर 0 नै। 0 किन? डमी भएर। यहाँ यो सम्झनाले पनि जे पाते बोल्छ। डमी खोइ त डी आएको छ त्यहाँ बेइज्जती। सर त्यो इक्वेसन अलरेडी नै सर भन भन। त्यो इक्वेसन अलरेडी नै इक्वल भएको हुनाले हामीले 0 थप्यौं। ल ठिक छ। सबैको ल अब सबैले किन शान्त भइदिनु। 0 राखेपछि सजिलो हुन्छ सर त्यसैले। हजुर हजुर 0 राख्यो भने हिसाब गर्न सजिलो हुन्छ त्यसैले। ठिक छ। प्रयासको लागि सबैको प्रयासको लागि धेरै धेरै धन्यवाद। हुन त तपाईहरुलाई मैले यसरी प्रश्न सोध्दा समय अलिकति मरेकै हो, तर तपाईहरुलाई सोधेर त्यसपछि मैले भन्दा नि त्यो जिन्दगी भरको लागि याद आउँछ। तपाईहरुलाई नसोधेर मैले कुई भन्दिए भने त्यो समाचार पढे जस्तो, पुराण भने जस्तो, पुराण भन्नुन्जेल कसैलाई बोल्न पनि दिदैन, चुबु लाएर बस्यो, थाहै हुँदैन नि त। इन्टरेक्सन क्लासमा जरुरी छ। हामी भर्चुअल माध्यमबाट पढे पनि सकेसम्म हामी के प्रयास गर्दै छौं? हामी अगाडि लाइभ बसेर पढिरहेका छौं। तसर्थ मैले आफ्नो भिडियो पनि अन गरेको छु। अध्यारोमा यस्तो कालो अनुहार, सेतो कपाल देखाउन त रहर थिएन, तैपनि मैले भिडियो अन गरेको छु। सर म्युट हुनु भएको, मेरोमा मात्र आउनु भएको। हजुर हुनु न म्युट। तेरिका कस्तो म्युट गरेर पनि कसैले पढाउँछ? कस्तो कुराहरु पागलै हो नि म पनि। अब म भन्छु किन होला s1 s2 को लागि 0 भन्ने कुरो। अब यहाँ 0 त लेखेँ मैले। 0 किन भन्दा अघि नै भर्खर भनेको मैले त्यत्रो इम्प्यास दिएर भनेको थिएँ। स्ल्याक भेरिएबल भनेको कस्तो भेरिएबल रे भन त मलाई? अनयुज्ड भेरिएबल। अनयुज्ड भनेको हामीले भएर पनि युज नगरेको हो कि होइन? हो सर। जुन कुरो तिमीले भएर पनि युज गरेको छैनौ भने के त्यसले उद्देश्य प्राप्तिमा योगदान गर्छ? गर्दैन। 0 भएर हो सर। उद्देश्य प्राप्ति अरुमा होइन। हेर उद्देश्य भनेको म्याक्सिर हो किन? यस। हामीसँग भएर पनि युज गरेको छैनौ, यसको अर्थ हाम्रो जेसुकै अब्जेक्टिभ होस् न, उद्देश्य जेसुकै बोक न। तिमी कार किनेर ल्याइसकेपछि घरमा थन्काएको छौ, अफिस जाने उद्देश्यले किनेको हो कि अथवा आफ्नो गर्लफ्रेन्डलाई घुमाउन उद्देश्यले किनेको अथवा परिवार र बालबच्चालाई घुमाउन ल्याएको? गाडीमा ग्यारेजमा थन्काएको छ भने तिम्रो अफिस जाने उद्देश्यलाई पनि पूरा गरेन भने उद्देश्य देखाउने ठाउँमा कति भयो? 0 भयो नि त, होइन र? तिम्रो ब्याङ्क भरि पैसा छ तर झुत्रे झाङ्ग्रे भएर पैसा भएछ, त्यो ब्याङ्कको पैसाले के काम गर्यो भन त? काम गर्यो भनेपछि उद्देश्य देखाउने ठाउँमा त्यसले कन्ट्रिब्युसन गरेन। कन्ट्रिब्युसनको मात्रा 0 भएकोले उद्देश्य देखाउने ठाउँमा के राखेको? 0। त्यही भएर यो कुरो बुझ्नुपर्छ। हेर त तिमीहरूले एलपीपी त पहिले पनि मिलाएको होला त, लजिक कसैले थाहा रहेनछ। त्यही भएर म भन्छु हिसाब मिल्नु एउटा पाठ हो, हिसाब जान्नु अर्को पाठ हो। हामी यहाँ हिसाब मिलाउनु होइन, हिसाब जान्न लागेका छौँ। जानेपछि यत्तिकै मिल्छ। आज मिल्दैन के भएर भोलि मिल्छ, भोलि मिल्दैन के भएर पर्सि मिल्छ। कहाँ जान्छस् मछली मेरी ढडिया। अब हामीले गर्छौं के त भन्दा नन नेगेटिभिटी फंक्सनको पनि कुरा गर्छौं। नन नेगेटिभिटी फंक्सनमा x1 x2 त हामीसँग छँदैछ, अनि आउने s1 s2 पनि कि त 0 आउँछन् कि त 0 भन्दा बढी हुन्छन्। इनको भ्यालु कहिले पनि इक्वल टु आउँदैन। यो नन नेगेटिभिटी फंक्सनको भ्यालु फंक्सन जहिले पनि ग्रेटर देन इक्वल टु भएर मात्रै बस्छ, किनकि यसले फिजिकल क्वान्टिटी नेगेटिभ हुँदैन भनेर देखाएको मात्रै हो, अरु केही पनि होइन। सकिगयो कुरो। अब म अगाडि बढेँ। धेरै म आज यसैलाई चर्चा गरिन, हिसाबमा त अझै हो, कति बवाल आउन बाँकी नै छ किन आत्तिको। अब पालो आयो सरप्लस। के को पालो रे? अब
सरप्लस भन्ला सरप्लस भन्दै गर्दा फेरि म्याम माइनस भन्ला नि फेरि सरप्लस म्याम माइनस भन्ने होइन सरप्लस भनेको के भने हामीले सरप्लसलाई सामान्य अर्थमा चलन चल्तीको भाषाबाट बुझ्ने हो भने सरप्लसलाई अतिरिक्त भनिन्छ के भनिन्छ अरे चलन चल्तीको भाषा हामीले बुझेको नेपालीलाई उल्ट्याउने हो भने सरप्लस अतिरिक्त भन्ने गरिन्छ तर यहाँ सरप्लस भनेको अतिरिक्त होइन अहिले लिनियर प्रोग्रामिङ प्रब्लम पढ्दै गर्दा सरप्लसलाई सर्टेज भनिन्छ के भनिन्छ अरे S for surplus S for shortage याद गर S for surplus S for shortage कुरो क्लियर छ अब सर हामीले सरप्लसलाई त अतिरिक्त भनेर पढेको छ नेपालीमा उल्टाउँदाखेरि डिक्सनरीमा पल्टाएर हेर्नुस् तपाई बोलाउनु कि क्या हो भन्ने मनमा लाग्दो सरप्लस भनेको अतिरिक्त तिमीले जुन भन्यौ तिमीले जहाँ जे पढ्यौ तिमीले भनेको गलत होइन तिमीले पढेको गलत होइन तर मैले सरप्लसलाई मैले सर्टेज भन्दै गर्दा मैले पनि भनेको गलत होइन मात्र फरक कहाँ आउँछ भने तिमीले भनेको एंगल र मैले भनेको एंगल फरक हो क्या म एउटा एंगलबाट बुझ्दै छु तिमी अर्को एंगलबाट भन्दैछौ जस्तै राम र श्याम दुई जना विद्यार्थी छन् मैले भनौला राम भनेको श्याम भन्दा अग्लो छ भनौला तिमीले भन्लौ श्याम भनेको राम भन्दा होचो छ भन्लौ के मैले भनेको गलत हो र होइन सर के तिमीले भनेको गलत हो र भनेपछि मैले रामको एंगलबाट बोले तिमीले श्यामको एंगलबाट बोल्यौ हो एंगल फरक पर्यो भने कुरो फरक देखिन्छ तर वास्तवमा कुरो एउटै हुन्छ त्यसले सरप्लसलाई मैले सर्टेज भन्दै गर्दा हामीले के विचार गर्नुपर्छ हामी त अहिले कुन च्याप्टर पढेको रे समझदारी linear programming can be defined as the mathematical model which is used for optimally utilize the limited resources भनेको छ नि त हामीसँग लिमिटेड रिसोर्सलाई अप्टिममली युटिलाइज गर्ने कुरोसँग सम्बन्धित छ लिनियर प्रोग्रामिङ प्रब्लम त्यसले हामीले यहाँ जे बोल्छौं नि सबै अवेलेबल रिसोर्सेस पोइन्ट अफ भ्यूबाट मात्रै बोल्न पाइन्छ अरु एंगलबाट बोल्न पाइदैन अनि तिमीले बोलेको सर्टेज भनेको जुन छ सरप्लस भनेको अतिरिक्त जुन छ तिमीले भेरिएबल्स पोइन्ट अफ भ्यूबाट बोल्यौ मैले भनेको सर्टेज जुन छ त्यो अवेलेबल रिसोर्स पोइन्ट अफ भ्यूबाट बोल्ने हो र लिनियर प्रोग्रामिङ भनेकै फर्मसँग भएको लिमिटेड रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने भन्ने कुरोसँग सम्बन्धित भएकोले यहाँ चर्चा गरिने हरेक कुराहरू अवेलेबल रिसोर्स पोइन्ट अफ भ्यूबाट बोलिनु पर्छ भन्ने कुरो आफ्नो दिमागबाट ननिकाल्ने यदि तिमी राम्रो विद्यार्थी बन्न खोजेको हौ भने होइन एन्सर मिलाउने भने त जहाँबाट जे पढेन हुन्छ मैले थ्योरी नपढाए पनि हुन्छ आज क्लास निस्केर जाऊ भोलिको हिसाबमा आऊ उत्तिकै बुझ्नेवाला छौ तर मजा आउँदैन कुरो त्यति त हो नि यस्तो पढाउने टिचर पाइएछ पढ्दैन मजाले कुरो ल त्यसले हामीले यसको मिनिङ के जान्दैछौँ surplus variable represents the shortage of the needed capacity जति हामीलाई चाहिएको छ त्यति कहिले काहीँ नपुग्न सक्छ हैन र जस्तै तिमीलाई प्रत्येक महिना 60,000 को तलबको आवश्यकता छ तर तिम्रो बसले 50,000 मात्रै दिइराछ 10,000 तिमीलाई के भइराछ शर्टेज हो अनि कुरा त्यही हो क्या तिमीलाई हरेक दिन तिमीलाई चाहिँ मानौ अब यति एउटा युनिट चाहिएको छ तर त्यति युनिट तिमीसँग छैन अर्गनाइजेसनमा त्यो भने के हो सर्टेज हो नि त भनेपछि हामीलाई चाहिने भन्दा कहिले कुनै युनिटहरु सर्टेज पनि त हुन्छ नि त अब मान मैले अघि दुईटा भेरिएबलको कुरो गरे एउटा भेरिएबलको कुरो गरे लेबर अर्को भेरिएबलको कुरो गरे मटेरियल अब अर्को भेरिएबल आउन सक्छ होला हामीलाई क्यापिटलको कुरा आउन सक्छ हरेक महिना तिमीलाई यो वर्किङ कहिले पनि नबुझ्ने भयो कि अपराधीहरु अब कुरो के छ भने हामीलाई भेरिएबल्सहरु एउटा लेबरको कुरो गरे मैले अघि नै मटेरियलको कुरो गरे मैले अब हामीसँग क्यापिटल हरेक महिना वर्किङ क्यापिटलको रूपमा तिमीलाई 50,000 चाहिरहेको छ अनि तिम्रो हरेक महिना तिमीसँग अवेलेबल भइरहेछ 40,000 मात्रै वर्किङ क्यापिटल भन्ने एउटा थर्ड रिसोर्स जुन त्यो लिमिटेड तिमीलाई त्यहाँ सर्टेज भयो कि भएन कसरी पढ्छौ पढाइरहेको कोसँग गफ गरेर बसिरहेछन् हजुर साउन्ड मात्रै होइन के त्यही विद्यार्थी नै अरूसँग बोलिरहेछन् के खुरुकै एउटा कोठामा ढोका चुकु लगाएर पढ्न मैले पनि त चुकु लगाएर पढाइरहेको छु त हौ मेरा बुढीलाई मेरो छोरालाई त म छिर्नै दिन्छु तिमीहरू पनि बन्द गरेर पढ न 2 घण्टा त हो नि यार जिन्दगीको यार त्यति पनि गर्न नसक्ने तिमीहरू त्यही ल भनेपछि म फेरि भन्दैछु एक्जाम्पल सुन यस्तो एक्जाम्पल बुझ न हामीसँग चाहिएको क्यापिटल भनेको 50,000 40,000 मात्रै दिइराखेको छ भने 10,000 त्यो रिसोर्स त सर्टेज भयो कि भएन हो त हामीलाई चाहिएको रिसोर्स कुनै भेरिएबल्सहरुमा कुनै रिसोर्सेसमा कति अमाउन्ट पुगेन कति अमाउन्ट सर्टेज हो भनेर देखाउनलाई आउने भेरिएबललाई के भनिन्छ सरप्लस भेरिएबल हामीसँग भएको भेरिएबलहरु मध्ये केही अमाउन्ट अनयुज हुन्छ त्यो अनयुजलाई देखाउने आउने भेरिएबललाई के भनिन्छ
Slack variable. Variable. अनयुजलाई देखाउने भनेको स्ल्याक, नपुगेको भेरिएबलको मात्रा देखाउनेलाई के भनिन्छ रे? Surplus. अनि सरप्लस भेरिएबल कस्तो खालको विचार। सर हजुरले बोलेको केही बुझेन, अरूले बोलेको मात्रै बुझिरह। अब सबै मान्छे त्यस्तै छन् त, के गर्ने, मेरै बोली नबुझ्ने खालको बोल्दो रहेछु मैले, अब के गर्नु। अब ल हेर, सरप्लस भेरिएबल भनेको ग्रेटर देन इक्वल टु हो कि कुन बेलामा आउँदो रहेछ रे? Greater or equal to. स्ल्याक भेरिएबल कुन बेलामा आउँदै थियो? लेस देन आउँछ कुन बेलामा? लेस देनमा। सरप्लस आउँछ कुन बेलामा? Greater than or equal to. बेलामा। भयो अब धेरै नबोल। अब ग्रेटर देन भएको बेलामा आउँदाखेरि यसको संकेत जहिले पनि -s1 -s2 -s3 गर्दै -sn सम्म हुन्छ। अब फेरि मनमा प्रश्न उब्जिसक्यो, सर माइनस किन? मलाई प्रश्न सोध्नु पर्दैन, मैले तिमीहरूलाई बारम्बार भनेको छु, मेरो क्लासमा आएर चुप लागेर बसी मात्रै दिए हुन्छ, प्रश्न सोध्ने म ठाउँै राख्दिनँ, किन सोध्नु पर्थ्यो र माइनस किन भन्ने कुरो म एकछिन पछि भन्छु। ल अर्कोमा जाऊ, इट क्यान बी डिफरेन्सिएटिङ बाई डिग्री क्यापेसिटी, यो फर्मुलाको कुरो मतलब छैन। अर्को लाइन पढ, since surplus variable is the shortage amount that we don't have, it also does not contribute to meet our objective, and that is why its objective coefficient also remains 0. स्ल्याक भेरिएबल को ऑब्जेक्टिव में कोएफिशिएंट कति थियो? 0. अनि सरप्लस को पनि ऑब्जेक्टिव में कति हुँदो रहेछ? 0. स्ल्याक को किन 0 भन्दा भएर पनि युज नगरेकोले स्ल्याक को किन 0 रे? अनि सरप्लस भेरिएबल भनेको के हो रे? सर्टेज भयो, कति जनाले भने गरेको सर्टेज। एकैचोटि बोल्नु कि त चुप लागेर बस्नु। सर्टेज भनेको, सरप्लस भनेको सर्टेज अरे। सर्टेज भन्नुको अर्थ तिमीसँग हुँदै नभएको हो कि हैन भन्नु त? हो सर। सर्टेज तिमीसँग नभएको हो नि त। जुन कुरो तिमीसँग छँदै छैन त्यो कुरोले तिम्रो उद्देश्य प्राप्तिमा योगदान गर्छ? गर्दैन सर। तिमीलाई कारमा चढेर अफिस जान मन लाग्यो होला, तिम्रो घरमा कारै छैन भने तिमीले कसरी जान्छौ त? हिँडेर त जान्छौ नि, तर कारमा चढेर उद्देश्य जाने अफिस जाने भन्ने कुरो उद्देश्य प्राप्ति भयो त? भएन नि त। भएन नि। भने पछाडि कुरो के छ भने स्ल्याकको मात्रा, स्ल्याकको अब्जेक्टिभ देखाउनेमा 0, किनकि भएर पनि युज नगरेकोले। सरप्लसको पनि 0 हुन्छ, किनकि हामीसँग हुँदै नभएकोले। कुरो बुझ्यौ? हो, यो बुझेर हिसाब गर्दाको मजा हेर्नु नि भोलि कस्तो हुनेवाला छ, बवाल हुनेवाला छ। अहिले त भर्खर यो कास्टिङ हो, पिक्चर अभी बाँकी है। अब म एक्जाम्पलमा लाँदैछु, हेर। मिन जेड भनेको 6x1 - 8x2 आयो, यहाँ ग्रेटर देन इक्वल टु छ, यहाँ पनि ग्रेटर देन इक्वल टु छ। एकदम ध्यान दियो अब यहाँ, यो ग्रेटर देन इक्वल टु भएकोले, ध्यान दिएर सुन है नानी हो, बाबु हो पनि, यो ग्रेटर देन इक्वल टु भएकोले यो लेफ्ट ह्यान्ड साइडको मात्रा बढी हो कि हाम्रो राइट ह्यान्ड साइडको मात्रा बढी हो? लेफ्टमा बढी हो। लेफ्टमा बढी हो। यसको भ्यालु बढी छ अनि राइट ह्यान्ड साइडको मात्रा के छ? कम छ, होइन र? अब यो राइट ह्यान्ड साइडको यो 15 जुन बेस देखिरहेको छ नि, ध्यान दिएर सुन है, मलाई फेरि मेरो आवाजै बुझ्दैन भन्छ फेरि। यो 15 र 20 जुन देखिरहेको छ नि, यो 15 र 20 भनेको हामीसँग भएको अभाइलेबल रिसोर्स हो। के हो रे यो? अभाइलेबल रिसोर्सको मात्रा कम छ कि बढी छ? घोचेकोले, सुन है सुन, यो चुच्चुले घोचेकोले यो लेफ्टतिर यो राइटतिरको भ्यालु कम हो नि त। यसको अर्थ यो x1 र x2 सँग हामीसँग खेल्दै गर्दा यो 15 ले हामीलाई पुगिराखेको छैन, किनकि यसले ग्रेटर देखाएर चाहिँ यतापट्टिको भ्यालु बढी, यो भ्यालु कम छ। त यो 15 हामीसँग कम छ भन्नुको त हामीलाई यहाँ केही न केही सर्टेज छ भनेर देखाएको हो कि होइन? ए बोल है। हजुर सर, सर्टेज भने देखायो नि त। अनि यही सर्टेजको मात्रा देखाउने भेरिएबललाई के भन्छन् रे? Surplus. अनि सरप्लसको स्पेलिङ केबाट सुरु हुन्छ? यसबाट। अब मैले यो यसलाई यतापट्टि प्लेसिङ गर्दा यो, अब मैले यसलाई इक्वलाइज पनि गर्नु पर्यो नि त। इक्वलाइज गर्नको लागि कि त भने मैले लेफ्ट ह्यान्ड साइडबाट केही कुरो घटाउनु पर्यो, कि त राइट ह्यान्ड साइडमा केही बढाउनु पर्यो, अनि न बल्ल यो इक्वल टु होला। ए बोल हो कि होइन? अब यो 15 र 20 लाई हामीले घटाउन अथवा बढाउन मिल्छ? मिल्दैन। 15 र 20 त भनेको यिनीहरू कन्स्ट्यान्ट पनि त हुन्। के भन्छ रे? कन्स्ट्यान्ट भन्नुपर्छ। यसलाई हामीले चेन्ज गर्न मिल्दैन, जे जति चेन्ज गर्नु छ यतापट्टि चेन्ज गर भन्नुपर्छ। यतापट्टि हामीले घटाउने कि जोड्ने? यसलाई माइनसले संकेत गर्छ। अघि नै आएको थियो नि त, इट इज डिनोटेड बाइ -s1 -s2 भएको थियो, याद छ? Yes sir. सरप्लसलाई माइनसले संकेत गरेको भन्ने कुरो बुझ्यौ? बुझ्यौ सर।
तिमीले हिजोसम्म हिसाब गर्दाखेरि किनकि हाम्रो सरले भन्नुभएको थियो माइनस, त्यही भएर माइनस भने पनि त्यस्ता विद्यार्थी राम्रा विद्यार्थी होइन नि सर। अनि तपाईले त जुन बढी हुन्छ त्यसलाई फाल्ने हैन, जुन कम छ त्यसमा जोड्ने भन्नुहुन्छ। त्यो अर्को कुरो तिमीले सम्झ्यौ, असाइनमेन्ट ट्रान्सपोर्टेसनको कुरो सम्झ्यौ। त्यो ब्यालेन्सलाई अनब्यालेन्सलाई ब्यालेन्स गरेको होइन माइ डियर। यो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टलाई हामीले चेन्ज गर्न मिल्दैन, जहिले पनि चेन्ज गर्ने भेरिएबल साइडमा हो। ल ठिक छ, त्यो अर्को पार्टलाई यहाँ ल्याएर जोड्न मिलेन मेरो राजा। ल अब हामी के गर्छ त, बाई इन्ट्रोड्युसिङ सरप्लस भेरिएबल हाल्छौँ, किनकि दुईटै ग्रेटर देन छ। सरप्लस भेरिएबल हाल्यो भने के भयो, नयाँ आन्सरले चेन्ज भयो। 6x1 - 8x2 आयो। अनि योसँग के जोड्यो त, प्लस 0s1 प्लस 0s2। किन होला 0s1 0s2 गरेको, किनकि हामीसँग हेर हजुर भग त। अनि अघि स्ल्याक भेरिएबलमा त हामी त्यो इक्वेसनमा चाहिँ जतातिर कम थियो त्यसमा चाहिँ s1 अनि s2 जोडेको थियो हैन। अनि यसमा चाहिँ के, अनि यो सरप्लसमा चाहिँ किन घटाउने? भर्खर त भने नि यो 15 र 20 जुन छ यो त हाम्रो कन्स्ट्यान्ट हो। कन्स्ट्यान्टलाई त हामीले चेन्ज गर्न मिल्दैन। अब इक्वल त देखाउनु पनि मिल्दैन। यसलाई इक्वल बनाउनको लागि कि त भने 15 मा गएर केही जोड्नु पर्यो, कि त भने यो लेफ्ट ह्यान्ड साइडबाट केही घटाउनु पर्यो। अनि 15 र 20 त कन्स्ट्यान्ट हो नि त, कन्स्ट्यान्टलाई त हामीले चेन्ज गर्न मिलेन नि त, त्यसैले यताबाट घटाउने पर्यो। त्यसैले हामीले सरप्लसको संकेत माइनस आउँछ। अब यो यहाँ माइनस भए पनि हामीले यहाँ अब्जेक्टिभमा 0 किन देखाएको रे भन त, किन अब्जेक्टिभमा 0 देखाएको रे? सरप्लसको भ्यालु 0 हुन्छ त्यसैले। अब्जेक्टिभलाई मिटमा गरेर किन 0 हुन्छ, किनकि सरप्लस भनेको सर्टेज हो। यो कुरो हामीसँग छँदै छैन भन्नुको अर्थ उद्देश्य प्राप्तिमा योगदान गर्न सक्दैन, त्यही भएर 0। तसर्थ उद्देश्य देखाउन ठाउँमा 0 आएको। त यसलाई हामीले यसरी काम गर्छौँ। यो कुरो हिसाबमा अझै बढी बुझिएला नाथ्यौ। त्यसपछि अब हाम्रो कुरा आउँछ डम्मीको। के कुरा आउँछ रे? डम्मीको। अब यो भेराबलमा धेरै समय नदिऊ के, हिसाबमा आइहाल्छ नि, किन हातेको भेराबल यो यति भनेर के नै बुझ्ने जस्तो पनि त होइन नि त। भेराबलमा अझै आउन बाँकी नै छ हिसाबमा। अब डम्मी भेराबलको कुरो गर्दा नि हेर, डम्मीको कुरो हाम्रो असाइनमेन्टमा पनि आउँछ, डम्मीको कुरो ट्रान्सपोर्टेसनमा पनि आउँछ। असाइनमेन्टमा आउने डम्मी त केही पनि हुँदै होइन, बरु सजिलो डम्मी हो। ट्रान्सपोर्टेसनको डम्मी पनि तैबिसित त्यति गाह्रो होइन, तर जब लिनियर प्रोग्रामिङमा डम्मी आउँछ नि यसले मम्मीको याद गराउँछ। जब लिनियर प्रोग्रामिङमा डम्मीको आउँछ कुरो त्यसले याद गराउँछ कसको? मम्मीको। त्यसैले मैले यहाँ एउटा स्लोगन बनाएको छु। मेरो स्लोगनले के भन्छ भन्दा, जब जब आउँछ डम्मी तब याद आउँछ मम्मी। कसैलाई आफ्नो छोराछोरीको। किन दुःख पर्दा सम्झिनु उनीहरूलाई नै हो। डम्मी इक्वल टु मम्मी। डम्मी इक्वल टु मम्मी। जब कविता हो कि यो कविता सम्झिरहेछ। जब आउँछ डम्मी तब याद आउँछ मम्मी। डम्मी आउने बित्तिकै एलपीपी को हिसाब गाह्रो भइगयो भनेर बुझिहाल्नु। अब यसो भन्दै गरेर मैले तिमीलाई तर्साएको होइन, तिमीलाई मैले अवेयर गराएको कि डम्मीको हिसाबलाई बडो ध्यान दिएर ख्याल गर्नुपर्छ। डम्मी भनेको जहिले पनि कुन बेलामा आउँछ भन्दा नि, डम्मी भनेको आफैमा एउटा आर्टिफिसियल भ्यालु हो। यसले पनि उद्देश्य कुरामा हामीले खासै कन्ट्रिब्युसन गर्दैन, तर डम्मीले नियमलाई चाहिँ पुरा गराउँछ। नियम भनेको के हो भन्ने कुरो हामीले ख्याल गर्नुपर्छ। जस्तै असाइनमेन्टमा हाम्रो रो र कोलमको संख्या बराबर हुनुपर्छ भन्ने नियम थियो। रो र कोलमको संख्या बराबर भएन भने रोलाई थपेर अथवा कोलमलाई थपेर डम्मी भएर बराबर गरिदिन्थ्यो, नियम पुरा हुन्थ्यो। ट्रान्सपोर्टेसनमा डिमान्ड र सप्लाई कम र बढी भइरहँदाखेरि डम्मी डिमान्ड डम्मी सप्लाई भएर आउँथ्यो, त्यहाँ नियम पुरा हुन्थ्यो। अकुपाइड सेलको संख्या नपुग्दा डम्मी अकुपाइड सेल भएर थपिन्थ्यो, नियम पुरा हुन्थ्यो। यस्तै नियम ट्रान्सपोर्टेसन लिनियर प्रोग्रामिङ प्रब्लममा पनि छ। त लिनियर प्रोग्रामिङ प्रब्लममा के हुन्छ भन्दा नि, जब हामीले सिम्प्लेक्स टेबल बनाउँछौँ त्यो सिम्प्लेक्स टेबलमा एउटा आइडेन्टिटी म्याट्रिक्स भन्नुपर्छ। के भन्नुपर्छ? आइडेन्टिटी म्याट्रिक्स। आइडेन्टिटी म्याट्रिक्स भनेको के भने युनिट म्याट्रिक्स भन्छ। 1 0 0 0 1 0 0 0 1। अब आइडेन्टिटी म्याट्रिक्स बन्नको लागि त्यो पनि कहाँबाट भन्नुपर्छ भन्दा इन्ट्रोड्युसिङ भेरिएबलहरुबाट भन्नुपर्छ। कहाँबाट भन्नुपर्छ? इन्ट्रोड्युसिङ भेरिएबलबाट बन्दै जाँदा स्ल्याक भनेको पनि इन्ट्रोड्युसिङ भेरिएबल हो, सरप्लस भनेको पनि इन्ट्रोड्युसिङ भेरिएबल हो। अब स्ल्याकको साइन माइनसमा छ कि प्लसमा छ? स्ल्याक प्लस। त्यसभए स्ल्याकको कोएफिसिएन्ट +1 हुँदै आउँछ। तर सरप्लसको साइन माइनसमा छ कि प्लसमा छ? माइनसमा। सरप्लसको साइन माइनसमा छ भने त्यसको कोएफिसिएन्ट भनेको -1 हुँदै आउँछ। अब जहाँ -1 छ, -1 भएपछि के त्यसले आइडेन्टिटी म्याट्रिक्स बनाउन सहयोग गर्ला त? गर्दैन। भेरी गुड, भेरी गुड, भेरी गुड।
यसको अर्थ सरप्लस भेरिएबल भएको बेलामा त्यहाँ -1 कोएफिसिएन्ट आउने भएकोले सरप्लस भेरिएबल जहाँ जहाँ आउँछ त्यहाँ एउटा डम्मी भेरिएबल पनि जोडिन्छ। किन सर भन्ने कुरा गर्दा किनकि सरप्लस भेरिएबलले ग्रेटर देन इक्वल टु साइनलाई इक्वल टु त गर्छ तर त्यसले आइडेन्टिटी म्याट्रिक्स बनाउन सक्दैन। त्यसैले आइडेन्टिटी म्याट्रिक्स बनाउनको लागि सरप्लस भेरिएबलसँग एउटा साथी झुन्डेर आउँछ। त्यही साथी भनेको को त भन्दा डम्मी भेरिएबल। सरप्लस भेरिएबलले के भन्छ भने नि सुन है, म सरप्लस भेरिएबलको भाषा बोल्दैछु। सरप्लस भेरिएबलको भाषा बोल्दैछु, ध्यान दिएर सुन। सरप्लस भेरिएबलले भन्छ ए साथी, कसले बोलेको रे? सरप्लस भेरिएबलले बोल्दैछु है। ए साथी, ए डम्मी साथी, तिमी पनि मसँगै हिँड, म चाहिँ ग्रेटर देन इक्वल टु बनाउँछु, तिमी चाहिँ के गर्दै आइडेन्टिटी बनाइदेऊ भन्छ। कसले भन्छ रे? सरप्लस भेरिएबल कसलाई भन्छ रे? डम्मी भेरिएबललाई। बेस्ट फ्रेन्डलाई। बेस्ट फ्रेन्डको नाम के रे? डम्मी। ए साथी के भन्छ रे? ए साथी तिमी पनि मसँगै हिँड, म चाहिँ मादल दिङदिङ बजाउँछु, तिमी सँगसँगै नाच्देऊ भने जस्तै उसले के भन्छ भने म चाहिँ ग्रेटर देन इक्वल टुलाई इक्वलाइज गर्छु, तिमीले चाहिँ मेरो सट्टामा आइडेन्टिटी बनाइदेऊ किनकि म चाहिँ सक्दिनँ, किनकि मेरो त माइनस छ। तसर्थ यसले के भन्यो भन्दा डम्मी भेरिएबल्स भनेको एक्लै कहिले आएन। जब जब सरप्लस भेरिएबल आउँछ, सरप्लस भेरिएबलसँग जहिले पनि डम्मी भेरिएबल जोडिन्छ, किनभने हामीले सरप्लसले आइडेन्टिटी बनाउन सक्दैन भन्ने कुरालाई साबित गर्यौं। यति गर्दै गर्दा अब कहिलेकाहीँ इक्वल टु साइन हुन्छ। इक्वल टुलाई त इक्वलाइज गर्नु परेन नि त। ग्रेटर देनलाई इक्वल टु गर्नलाई सरप्लस आयो, लेस देनलाई इक्वल टु गर्नलाई हाम्रो स्ल्याक आयो, स्ल्याकले त बनायो। तर कुनै कुनै बेलामा त इक्वल टु मात्रै पनि देला नि त। इक्वल टु मात्रै दियो भने इक्वल टु बाट पनि त फेरि आइडेन्टिटी बन्नु पर्ला नि त। त्यसले आइडेन्टिटीको लागि मात्रै डम्मीको आगमन हुन्छ क्या। तसर्थ सरप्लससँग त डम्मी आउने भयो। अनि कुनै कुनै इक्वेसनमा इक्वल टु छ भने इक्वल टुलाई पनि इफेक्ट मेन्टेन गर्नको लागि त्यहाँ पनि डम्मी आउने गर्दछ। यिनै कुराहरूलाई मैले सबै यहाँ लेखिदिएको छु। यो सबै कुराहरू बिस्तारै आउँछ पढ्ने बेलामा। अब इक्जाम्पल पनि मैले राखिदिएको छु, अघि नैको कुराहरू हो। अब मेन महत्त्वपूर्ण कुरो यो टेबल ल्याएर, किनकि अब मैले त्यो तिमीहरूलाई म स्क्रिन सेयर गरिदिन्छु, पछि पढाइदिन्छु। अब यहाँ ध्यान देऊ है, यो टेबलमा एउटा समरी टेबल देखिरहेछ? यस सर। स्याबास, एकदमै ध्यान देऊ। जिन्दगीमा यो भनेको यो टेबल कस्तो भन्नाले हिजो पनि मैले भनेको थिएँ गणेश भगवानलाई पूजा गरे जस्तै हो। तिमी जुनसुकै भगवानको व्रत बस, सुरुमा कसको पूजा गर्नै पर्छ रे? गणेश भगवान। तिमीले जुनसुकै हिसाब गर, भोलिदेखि यो हिसाबको यो टेबललाई नहेरिकन तिमीले हिसाब भित्र छिर त हिसाबै मिल्दैन। तसर्थ यो टेबललाई टक्क आफ्नो मोबाइलको स्क्रिनमा टक्क लगेर वालपेपर बनाइदिइहाल्ने, 24 घण्टा यसलाई हेर्ने, सुत्ने कोठाको भित्तामा गएर यसलाई ठुलो कार्डबोर्डमा लेखेर राखिदिने, सुत्नुभन्दा पहिले एकचोटि र उठिसकेपछि एकचोटि हेर्ने, पूर्वोदय टक्क नमस्कार गर्दै हेर्ने, नमन गर्दै हेर्ने। हामीसँग 3वटा साइनलाई हेरिकन हाम्रो हिसाब काट्नुपर्छ। लेस देन इक्वल टु भयो भने के गर्ने, ग्रेटर देन इक्वल टु भयो भने के गर्ने, इक्वल टु साइन भयो भने के गर्ने भन्ने कुरो चाहिँ यहाँबाट हामीले चर्चा गर्न खोजेको। यदि हामीसँग लेस देन इक्वल टु छ भने हामीले यहाँ चर्चा गर्न खोजेको इन्ट्रोड्युसिङ भेरिएबल भनेर। इन्ट्रोड्युसिङ भेरिएबल भनेको कि स्ल्याक कि सरप्लस कि डम्मीको कुरो गर्दैछौँ। अनि यहाँ हामीले कुरो गर्छौँ सब्जेक्टिभ फङ्सनको। कसको कुरो गर्छौँ रे? सब्जेक्टिभ फङ्सन भनेको फेरि अब्जेक्टिभ होइन नि, अब्जेक्टिभ र सब्जेक्टिभ फरक छ। सब्जेक्टिभ फङ्सनको कुरो गर्छौँ अनि त्यसपछि कुरो गर्छौँ अब्जेक्टिभ फङ्सनको। अब्जेक्टिभ फङ्सनमा कि त म्याक्स जेडवाला हुन्छ कि त मिन जेडवाला हुन्छ। अब पालै पिलो एकचोटि चेक गरौँ। सबैभन्दा पहिले लेस देन इक्वल टु भयो भने कुन भेरिएबल आउँछ? हामीले भनेको छौँ रे स्ल्याक भेरिएबल। लेस देन इक्वल टु भयो भने स्ल्याक भेरिएबल आउँछ। स्ल्याक भेरिएबल भनेको प्लस एस हो। अब पहिलोचोटि आयो भने प्लस S1, दोस्रोपल्ट आयो भने S2, तेस्रोपल्ट आयो भने S3। जे होस् लेस देन इक्वल टु भयो भने के हुन्छ रे? स्ल्याक भेरिएबल। अनि ग्रेटर देन इक्वल टु भयो भने के आउँछ? सरप्लस भेरिएबल। तर सरप्लस एक्लै आउँदैन। सरप्लस कोसँग आउँछ? आफ्नो साथीसँग आउँछ, बेस्ट फ्रेन्ड। त्यसैले दुईजना सँगै जोल्ठिँदै आउने भाइ। ढ्यान्टडैन आए, दुईजना आए। कसरी आए रे? दुईजना सँगै अङ्गालो मार्दै आयो, आहा हिँड जाए साथी, आई लभ यु भन्दै आयो। कुरो त सरप्लस भेरिएबल भनेको -S, डम्मी भेरिएबल भनेको +D। सरप्लस पहिलोचोटि आयो भने -S1, दोस्रोपल्ट आयो भने -S2, डम्मी पहिलोपल्ट आयो भने +D1, दोस्रोपल्ट आयो भने +D2, यसरी हुँदै अगाडि बढ्छ। त भनेपछि हामीले लेस देन इक्वल टु भयो भने के हाल्ने रे? स्ल्याक भेरिएबल। ग्रेटर देन इक्वल टु भयो भने के हाल्ने रे? सरप्लस भेरिएबल र डम्मी भेरिएबल। अनि इक्वल टु मात्रै भयो भने के हाल्ने रे?
डम्मी डम्मी किनकि यहाँबाट पनि आइडेन्टिटी बन्नु पर्यो नि त। ल अब फेरि म भन्छु है त, ल भन लेस देन इक्वल्स टु भयो भने के हाल्ने? Flag फ्ल्याग। ग्रेटर देन इक्वल टु भयो भने के हाल्ने? Plus variable अनि dummy इक्वल टु variable. भयो भने के हाल्ने? dummy variable ल ल कुन बेलामा स्ल्याक मात्रै हालिन्छ? Less than lesser equal to Less than or equal to. बाफ्रे यिनीहरू भोलिसम्म भने पनि गर्छन्, एकैचोटि झ्याप्प भन न हौ। लेस देन अर इक्वल डम्मी मात्रै हालिन्छ। Less than or equal to. less than or equal इक्वल्स टु सर dummy लेस देन अहिले नयाँ छोरी छ कि उसले अर्को प्रश्नको उत्तर दिइरहेको छ। कुन बेलामा Equal डम्मी sign. मात्रै हालिन्छ? इक्वल साइन भयो भने भयो भने कुन बेलामा स्ल्याक मात्रै हालिन्छ? less लेस than देन अर इक्वल टु भयो भने हो लेस देन इक्वल्स टु भयो भने। कुन बेलामा सरप्लस र डम्मी दुईटै हालिन्छ? greater than or equal to हेर ग्रेटर भनेको धेरै हो कि होइन? हो सर धेरै भनेको भेरिएबल पनि धेरैवटा चाहिन्छ भनेको दुईटै चाहिन्छ भनेको बुझ्यो? चाहिन्छ ल अब भन त लेस देन इक्वल्स टु भयो भने के हाल्ने रे? select ग्रेटर variable देन इक्वल टु भयो भने के हाल्ने रे? dummy र अनि surplus variable. डम्मी र सरप्लस होइन, सरप्लस र डम्मी। dummy त्यो उल्टो पुल्टो नभन है भनिरहेको छु मैले। एकदम क्रमबद्ध जानुपर्छ। जे पाते भन्ने बानी बसाल्छौ र तिमीले त्यही काम चलाउ त हो नि भने तिमी जिन्दगीभर काम चलाउ भन्न खोज्छौ, त्यस्तो मलाई मन पर्दैन। ग्रेटर देन इक्वल टु भयो भने के गर्ने रे? surplus र dummy variable इक्वल टु भयो भने के गर्ने रे? Dummy variable. याद भयो कि भएन? अब हुन त मैले यो कुरो धेरैचोटि नभनेर विद्यार्थीको काम घोकिहाल्छन् भनेर छोड्न पनि सक्ने, तर मैले क्लासमा धेरैपल्ट भनिदिएपछि कमसेकम क्लासमै त याद भयो नि होइन र? हो मैले 1.5 घन्टामा सकेको कुरो 2 घन्टा लाग्यो होला, तर त्यो आधी घन्टा बढी लागेको नि, त्यो आधी घन्टा जुन बढी हामीले समय दियौ नि क्लासमा, त्यो आधी घन्टाले गर्दा तिमीले घरमा दिनुपर्ने 2 घन्टा समयको बचत भयो क्या। यसैलाई भनिन्छ एक पटकको लगानी पुस्ता जवानी। लगानी गरेको यो आधी घन्टाले तिमीले घरमा बुझ्नको लागि दिनुपर्ने 3 घन्टा समय सेभिङ भइदियो, किनकि हामीले धेरै बुझाएर हो हैन र? अब यसैलाई चाहिँ कति स्लो पढाउनु भएको भनेर च्याट बक्समा लेखेकै गर्छन् बेइज्जतीहरु। ल अब कुरो आयो सब्जेक्टिभ फंक्सनको। सब्जेक्टिभ फंक्सन भनेको सब्जेक्ट टु कन्स्टेन्टमा हामीले यहाँ जे साइन छ चिन्ह त्यहाँ आउँछ। यहाँ प्लस भएको छ कि छैन बोल है? प्लस भएकोले यसको सब्जेक्ट कन्स्टेन्ट 1 हुन्छ। अनि यो माइनस भएको छ भने यहाँ के हुन्छ? -1। यहाँ प्लस छ भने के हुन्छ? +1। अनि कि एउटाको -1 एउटाको +1। सरप्लसको -1 हुन्छ, डम्मीको +1 हुन्छ। कहाँ सब्जेक्टिभ एउटा सब्जेक्टिभ हो अर्को अब्जेक्टिभ हो। अब सब्जेक्टिभमा भनेको कुरो अब्जेक्टिभमा गएर सम्झियो भने बिर्सिएको त कुरो एउटालाई भन्नुपर्ने कुरो अर्कालाई भनेर हुन्छ? हुँदैन भन्नु त हुन्छ। रितासँग डेटिङ गएको छ, हेर गीता तिमी त मलाई साह्रै मन पर्छ भने गीतालाई सम्झेर हुन्छ भन त? कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ नि। रिताले पनि छोड्छ, गीताले पनि छोड्छ। आत्मा लाग्यो ल्याउन सक्नु पर्यो नि दुईजनालाई। सही ल सही हो सही। अब तिमीलाई सरसँग सिक्नु पर्यो भन्छ सर आउँदैन त्यो कुरो। +d भयो भने के हो त? 1 मात्रै आयो। यो सब्जेक्टिभको कुरो। अब मेन कुरो आयो यहाँ अब्जेक्टिभ। अब्जेक्टिभमा जब तिम्रो स्ल्याक हुन्छ, अब्जेक्टिभमा स्ल्याकको भ्यालु कति हुन्छ? 0 लेखिसकेपछि भन्छन् के बेइज्जतीहरु, त्यत्रो अघि नै पढाएको। अब्जेक्टिभमा स्ल्याकको भ्यालु कति हुन्छ रे? अब्जेक्टिभमा 0 कारण भन किन 0? सर यसमा कुनै पनि हुँदैन नि यो अनयुज्ड रिसोर्सेस। भेरी सिम्पल कुरो है। म जे शब्द भन्छु त्यसलाई शब्द स्ल्याकको किन 0 भन्दा भएर पनि युज नगरेकोले। स्ल्याकको किन 0 रे? भएर पनि युज नगरेकोले उद्देश्य प्राप्तिमा योगदान गर्दैन, त्यही भएर उद्देश्य देखाउने ठाउँमा 0। कुरो बुझे? फेरि रितासँग बसेकोलाई गीतालाई सम्झिने होइन भने जस्तै अब्जेक्टिभको कुरो गर्नुन्जेल फेरि सब्जेक्टिभमा होइन फेरि। अब सरप्लसको कुरो गर्दा हामीले सरप्लसको लागि पनि के हुन्छ? 0 सरप्लसको सरप्लसको किन 0? सर्टेज भएको हुनाले भएकोले। ल फेरि मलाई भन्नु त, सबैले उत्तर देऊ। स्ल्याकको किन 0? हुँदैन भएकोले गर्दाखेरि 0 बनाएको। तिम्रो कस्तो स्मार्ट विद्यार्थीहरु। प्रश्न सोध्छु एउटा, अब सरले के सोध्नु भएको होला भनेर केही हुन्छ भनिदिया। त्यो लटेब्रो ससुराली गए जस्तो के तिम्रो। मैले स्ल्याकको बारेमा सोधे, अब त सरले सोधेको सरप्लसै होला नि, सरप्लसको उत्तर दिन्छ। ध्यान दिएर सुन न हो पहिला। अगाडि दिनुहोस्। स्ल्याकको किन 0? भएर पनि युज नगरेकोले।
सरप्लसको किन 0? हुँदैन भयो हुँदैन भएकोले। यति कुरो थाहा पायो नि। ठिक छ, मैले भनेर तिमीले गल्ती भन्दै गर्दा तिमीलाई मैले गाली पनि गर्न खोजेको होइन, तर त्यही गल्ती सच्याइदिँदा तिमीलाई याद त भयो नि। याद भयो? तिमीलाई लागिरहेछ कन्फिडेन्स बढिरहेछ भनेर? यो तिमीले तिरेको 4000 अर्थफुल छ कि छैन? एकदमै छ सर। हो, यो 4 लाखको भ्यालु पाउँदैछौ। यो 4000 ले पनि भोलिपर्सि चाहे यस्तो क्लास पाउँदैन तिमीहरूले। तिम्रो यो लोभ गरेर बस्छौ अनि लोभीको पिण्डहरू सिद्धिन्छ। अब डम्मीको कुरो गर्दा म्याक्सिमाइजेसनमा -m, मिनिमाइजेसनमा +m। के रे किन -m र किन +m को कुरो म गर्छु एकछिनमा गर्छु पक्कै। पहिला हामीले बुझिरहेको डम्मीको कोएफिसिएन्ट अब्जेक्टिभ है, सब्जेक्टिभ होइन, अब्जेक्टिभमा -m र +m, फेरि तल पनि डम्मी भएकोले त्यही -m र +m। सर यसमा किन यस्तो उटपटाङ कुरो आएछ? अरूमा त 0 0 कति मिठो कुरो आइदियो, यसमा पनि 0 अथवा 1 2 5 आइदिएको कति राम्रो हुन्थ्यो। यसमा यम को कुरो गर्दा यम रिप्रेजेन्ट्स द म्याक्सिमम भ्यालु। यमले के भन्छ रे? म्याक्सिमम भ्यालु। डम्मी भनेको कस्तो भेरिएबल भनेको? डम्मी भनेको त आर्टिफिसियल भेरिएबल हो नि त। डम्मी only occurs to complete rule only, and rule is that there must be identity matrix in the initial simplex table, and for the construction of initial identity matrix in the initial simplex table we introduce dummy variable, and once we introduce, then that dummy variable should be restricted to be in the final simplex table. अब अंग्रेजी बुझ्दैन होला, नेपाली भनिदिन्छु। हामीले जब डम्मी भेरिएबललाई हाल्छौं, यो बुझ्या है? यहाँ फेरि अर्को एउटा विद्यार्थीले यहाँ फोन गरेपछि उठाउँदैन, म पछि कल ब्याक गरिदिन्छु। यहाँ विद्यार्थीले बाहिर ब्लक भएर बसेको छ। डम्मी भेरिएबललाई हामीले किन हाल्छौं भन्दा आइडेन्टिटी म्याट्रिक्स बनाउनको लागि मात्रै हाल्छौं। जब एकपल्ट आइडेन्टिटी म्याट्रिक्स बनाइसक्छौं नि, डम्मी भेरिएबल फाइनल सिम्प्लेक्स टेबलसम्म पुग्न हुँदैन। त्यसै फाइनल टेबलसम्म नपुगोस् भनेर हामीले यस्तो तरिकाले यसको कोएफिसिएन्टलाई चार्ज गर्दिन्छौं जब त्यो भ्यालु आफै हटेर जान्छ। मैले एउटा सानो उदाहरण भन्न मन लाग्यो। जब आजभन्दा 7-8 वर्ष अगाडिको कुरो हो, मैले त्यो अपरेसन पढाउन थालेँ कि मेरो 16 वर्ष भइसक्यो। 7-8 वर्ष अगाडि म फिजिकल पढाउँदाखेरि मेरो नाम त्यो बेला पनि खुब चला थियो। प्रजित सरले खत्रै पढाउनुहुन्छ, उहाँसँग पढेको विद्यार्थी फेल हुँदैनन् भनेर त्यो बेलामा चर्चा गर्थ्यो। एकजना कृषि विकासको हाकिम सर हुनुहुन्थ्यो, उहाँको प्रमोसनको लागि उहाँ पढ्न आउनु भएको थियो। उहाँले चाहिँ अब क्लासमा पनि आएर बस्नुभयो, तर बुढो भइसकेपछि के हुन्छ, दिमाग स्लो हुन्छ क्या। भर्खरको बच्चाहरूले जति छिटो सिक्छ नि, ग्याप भएको विद्यार्थीले अलि ढिलो सिक्छन्। अनि उहाँ अलिकति पढ्न चाहिँ राम्रै खोज्ने विद्यार्थी, अनि बुढो हुनुहुन्थ्यो। मेरो ठुलो बुवा उमेरको मान्छे कि एकदमै बुढै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ सर म यसरी पढ्न सकिनँ ग्रुपमा, मलाई चाहिँ हजुरले इन्डिभिजुअल पढाइदिनु पर्यो भनेर उहाँले मलाई भन्नुभयो। अब मसँग त समयको अभाव, कसरी इन्डिभिजुअल पढाउनु, मैले पढाउँदिनँ भन्न पनि मलाई गाह्रो। अनि मैले उहाँलाई के भने भन्दा उहाँले मलाई त हटाउनु पर्ने थियो नि त, मलाई त पढाउँदिनँ भन्दै पनि मान्नु भएन कि उहाँले। सर जति पैसा लिए पनि पढाइदिन्छु भन्नुभयो। अब मैले के भने, उहाँ दुईजना हुनुहुन्थ्यो, फेरि कृषि विकासकै दुईजना हुनुहुन्थ्यो। अनि मैले के भने भन्दा अब उहाँलाई हटाउनु परेको छ, पढाउँदिनँ भन्दा पनि मान्नु भएको छैन। मैले गरेँ के त भन्दा, सर ठिक छ पढ्नु त पढ्नुहोस्, तर मैले एउटै ग्रुपबाट म त 3 लाख 4 लाख रुपियाँ कमाउने मान्छे हो, त्यति त तपाईँले तिर्न सक्नुहुन्न। कमसेकम मलाई एउटा ग्रुपको त पैसा तपाईँले तिर्नुपर्छ। कति तिर्ने सर भन्दाखेरि मैले के भन्दै दुईजना हुन्थ्यो, मलाई पर हेड 50,000 चाहिन्छ मसँग पढ्ने हो यदि मसँग इन्डिभिजुअल पढ्नुहुन्छ भने। त्यसो भन्ने बित्तिकै उहाँहरूको सातो पुत्तो फ्लाइ भरेपछि भोलिदेखि मलाई उहाँले दुःखी दिनु भएन कि म आउँदिनँ। त मेरो चाहना पनि त्यही थियो। त भने चाहिँ मैले आफ्नो भ्यालु नै यदि चार्ज गरिदिने ताकि त्यो आफै वञ्चित भएर गइदियोस् के। विचार गर्नुहोस्, त अब्जेक्टिभ कोएफिसिएन्टमा पनि त्यही हाल्ने। डम्मी भनेको त हाम्रो त आर्टिफिसियल भेरिएबल न हो। हामीले हालिसकेपछि फाइनल सिम्प्लेक्स टेबलसम्म पुग्न दिन हुँदैन। त फाइनल सिम्प्लेक्स टेबल पुग्न नदिनको लागि हामीले कोएफिसिएन्ट नै यस्तो राखिदिने ताकि हिसाब गर्दै जाँदा तो आफै निस्केर जाओस्। तो करने की स्टूडेंट की मतलब वॉइस आए सिर्फ, तो आप लोग यहाँ पे क्लिक करेंगे। सो अब जो स्टूडेंट बोलेगा वो सुभान अल्लाह बहुत ग्रेट मैच ठीक छ, छोड़ दो अब केही छैन, जति भने पनि लाग्दैन, छोड ल। अब हामीले कोएफिसिएन्ट कति राख्ने भन्दा नि हेर्ने हामीले उद्देश्यलाई, केलाई हेर्ने रे? उद्देश्यलाई। जब तिम्रो म्याक्सिमाइजेसन छ, इफ योर अब्जेक्टिभ, फेरि अंग्रेजी बोलिहाले, यदि तिम्रो उद्देश्य म्याक्सिमाइजेसन छ भने तिमीले म्याक्सिमम भ्यालु मात्रै खोज्दछौ। म्याक्सिमम भ्यालु खोज्दै गर्दा तिम्रो अगाडि मिनिमम भ्यालु अर्थात माइनसमा कुनै भ्यालु छ भने त्यो अटोमेटिकली छुटेर जान्छ। फेरि मैले त्यो यसो बोल्दा सर कति फुर्ती राम्रो भने जस्तो हुन्छ,
मभन्दा खतरै बोल्ने छौ कि तिम्रो अङ्ग्रेजी, तर एकदमै त्यो दुःख पाउने विद्यार्थीहरू पनि जहाँ अङ्ग्रेजी देख्ने बित्तिकै उता त्यस्ता विद्यार्थीको लागि मात्रै भने फेरि रमाइलो गर्नलाई पनि मैले भने नि फेरि कति नै सरको अङ्ग्रेजी खतरा जस्तै, मेरो त्यस्तो केही छैन विचारमा। ल भनेपछि -m लाई हामीले किन राख्यो भन्दा म्याक्सिमाइजेसन अब्जेक्टिभ हुँदा नि डम्मीको भ्यालु -m राख्ने बित्तिकै अटोमेटिकली डम्मीहरू छुटेर जान्छन् भनेर। त उद्देश्य भन्दा कन्ट्राडिक्टरी भ्यालुलाई राखिदिने, उद्देश्य भन्दा विपरीतार्थ भ्यालुलाई राख्ने, किनकि हाम्रो जब उद्देश्य म्याक्सिमाइजेसन हुन्छ वी नीड टु सेलेक्ट ओन्ली म्याक्सिमम भ्यालु, and if we are searching maximum value and in front of us there is minimum value and there is minus value, then that value will automatically be left out. तो आफै छुटेर जान्छ क्या। त्यसैले म्याक्सिमाइजेसनलाई उल्टो गराउनलाई -m, मिनिमाइजेसनको बेलामा हामीले मिनिमम खोज्छौँ, मिनिमम खोज्दाखेरि त्यो बेलामा +m राखिदिने। अब यो कुरो हिसाबमा आयो भने अझै बढी बुझ्लौ, अहिले त्यतापट्टि ध्यान नदिउँ। सर m को भ्यालु कति राख्ने गराइहालेको छ, पढ त। Where m represent the very maximum value, for easy calculation we can assume m as 10, 100, 1000 and more as per the amount of objective coefficient. So objective coefficient लाई हेर्ने, objective coefficient हेर्दाखेरि 1 देखि 9 सम्मको छ भने m को भ्यालु 10 लिइदिने, अनि 11 देखि 99 सम्मको लागि छ भने त्यो भन्दा म्याक्सिमम हुने गरी 100 लिइदिने, अनि त्यो भन्दा भ्यालु मोर देन 1000 छ भने मोर देन 100 छ भने त्यो बेलामा 1000 लिइदिने। भनेपछि तिमीले लिँदा के लिने, कि त 10 लिने, कि त 100 लिने, कि त 1000 लिने। सर मसँग अब्जेक्टिभ कोएफिसिएन्टमा भ्यालु 19 छ भने मैले 20 लिए भइहाल्छ नि, किन 20 मात्रै, 19.1 लिए पनि हुन्छ, हिसाब त मिल्छ। तर तिमीले लिने त्यो 20 भन्दा नि 100 लिनु सजिलो नि। किन सजिलो भन्दा नि विचार गर है, ल कल्पना गर त। अब तिमीले कुरालाई मल्टिप्लाई गर्दा, ल मलाई भन त 17980 लाई इन्टु 20 गर्न सजिलो कि इन्टु 100 गर्न सजिलो? 100 ओ भनेपछि हो माने 100 नबोल हौ नबोल, माने मैले 100 को तुलनामा 20 सानो हो, सानो पो हो, सजिलो त होइन नि। तिमीहरूलाई थाहा होला नि हरेक सानाहरू सजिला हुँदैन, कति टिमुर्केका हुन्छ नि कोही कोही। अनि पछाडि हामीले सानो हुनु एउटा पाठ, सजिलो हुनु एउटा पाठ। तसर्थ सजिलोको लागि कि 10 कि 100 कि 1000 मान्ने चलन छ, होइन म त 20 मान्छु, क्याल्कुलेटरमा पाइहाल्छ, मलाई किन मान्नु पर्यो सरले भनेको कुरो, म त आफ्नै मनको राजा, म त आफ्नै मनको रानी भनेर चम्किँदै तिमी 20, 15, 18.5 राख्छौ भने पनि केही मैले भन्न सक्दिनँ। एन्सर चाहिँ मिल्छ, गाह्रो हुन्छ, किनकि तिमीले मैले भनेको नमान्नु भनेको तिम्रो हिसाब बिग्रिने ठाउँमा पुग्नु मात्रै हो। फेरिबाट राम राम बीचमा छुटिहाल्नु सर, के गर्नु, बीचमा काटेर अब के गर्ने भन्दा अब स्लाइड सुन्ने अनि बस्ने, अब के गर्ने, पुरपुरो समाएर यस्तै ठिक छ, केही छैन। तिमीहरूलाई मैले अब के गर्ने, अब बीचमा काटिन्छ, फोन गरे हजुरले रिसिभ पनि गर्छन्। अब मैले देखिरहेको थिएँ तिम्रो फोन आइरहेको थियो मनिताको। ठिक छ हामी अब रेकर्डिङ सुन्ने पछि ल भयो, यति हामीले कुराकानी गऱ्यौँ। अब हामी के गर्दैछौँ भने एउटा सिन्टेक्स टेबलको नमुना यहाँ हुँदैछ, यो नमुना हामीले चाहिँ पेश गर्छौँ। अब के गरौँ भने अब तपाईँहरूलाई मैले आज मैले धेरै पढाइनँ, किनकि पैसा तिरेका विद्यार्थीहरू बाहिर बसिराख्नु भएको छ। आज मैले क्लासलाई अफ गरेँ। तपाईँहरू के गर्नुहोस् भने यहाँसम्मको मैले तपाईँहरूलाई फोटो खिच्ने मौका दिन्छु, किनकि मैले आज स्लाइड पठाउने भ्याउँदिनँ। तपाईँहरू सबैलाई मैले 5-5 सेकेन्ड फोटो दिन्छु है त। ल एकचोटि फोटो खिच्नुहोस् त सबैले। पक्रिन्छ पहिला म रेकर्डिङ अफ गरिदिन्छु, किन बढी पावर दिने।